यो मुलुकको निर्माण गर्ने, यो मुलुकलाई स्थापना गर्ने, यो मुलुकलाई चाहिँ स्थायित्व दिने, यो मुलुकलाई सार्वभौम बनाउने, यो मुलुकको अस्तित्व र जिउँदो धुकधुकी बाँकी राख्ने काम पृथ्वीनारायण शाहबाट भएको हो र उनकै कदमबाट नेपालको सिर्जना भएको हो। उनकै विचारबाट, उनकै दूरदर्शीपनाबाट, उनकै राष्ट्रिय चिन्तनबाट यो नेपालको सिर्जना भएको हो। नेपालको धरतीमा जति नेपालीले टेकेका छौँ, यो नेपालको धरतीमा जति नेपाली बसेका छौँ, नेपालको धरती कायम गरेर हामीले जति नेपाली नागरिकता लिएका छौँ, ती सबै हामीले यो राष्ट्रिय एकताको कारणले, यो देश रहेको कारणले, देश भएका कारणले हामीले नागरिकता पाएका हौँ। यो नागरिक हुन सक्ने सार्वभौम देशका सार्वभौम नागरिक हुन पाउने जुन अवसर हो, त्यो अवसर दिलाउने श्रेय पृथ्वीनारायण शाहलाई जान्छ। अब हुन त गोर्खामा जन्मिएका हुनाले गोर्खा राज्य भन्ने अर्थ पनि कसैले गर्न सक्नुहुन्छ, तर कुनै पनि राष्ट्रमा एकीकरण भएर जुन राष्ट्रमा संसारभरि उपस्थित भएका छन्, कसै न कसैले त एउटा काम त देशको लागि, राष्ट्रको लागि, निर्माणको लागि त गर्नै पर्छ। एकजना साहित्य अरू चाहिँ धेरै शक्तिहरूले त्यसमा जुटेर, जनताहरू जुटेर, भारदारहरू जुटेर बनेका इतिहास हामीले पढेका छौँ। जानेको कुरा अलिअलि पढाउँदै पनि विद्यार्थीहरूलाई, उच्च तहका विद्यार्थीलाई पनि हामीले दिइआएका छौँ भने हामी राष्ट्र नेपालमा बसेर पृथ्वीनारायण शाहका नाउँमा एक दिन भए पनि उहाँलाई श्रद्धाञ्जली सुमन अर्पण गर्नु, आदरभाव प्रकट गर्नु, उहाँप्रति कृतज्ञ रहनु हामीले जुन दायित्व पाएका छौँ, त्यो चाहिँ हामीले आफ्नो पुस्तादेखि पाएको विरासत हो। त्यो विरासतलाई सम्झना गर्नु अत्यन्तै पुनित कार्य हो, अत्यन्तै श्रेय कार्य हो। विशेष गरिकन पृथ्वीनारायण शाहका जीवनमा धेरै व्यक्तिहरूले प्रेरणा गरेका छन्। ती व्यक्तिहरू कुनै खस आर्य जातका मात्रै छैनन्। यहाँ अब ससुराको खड्ग सिद्धिको कुरा आउँछ। हेमकर्ण सेनले दुईवटा तरबार बनाएर एउटा तरबार पृथ्वीनारायण शाहलाई दिएको यो लामो प्रसङ्ग छ। त्यसै गरी कालु पाण्डेले आफ्नो ज्यान अर्पण गरेर यो गोर्खाको लागि आफ्नो ज्यान दिएको कुरा कालु पाण्डेको टाउको, कालु पाण्डेको स्मृति यहाँ दहचोकले देखाइराखेको छ। त्यसै गरी भेखा सिंह लोहारले देखाएको उद्देश्य, विषय नगार्चीले दिएको अर्थी, धन्या ढोली भन्ने चाहिँ ढोल बजाएर गोरखनाथको ढोलीले दिएको उपहार, त्यसै गरी मुक्ते गायनले चाहिँ नि गोर्खाका पृथ्वीनारायण शाहको पर्खा र गोर्खालीहरूको वीरताको बयान गरेको उति बेलेको कुराले हामीलाई प्रेरणा दिएको छ। वंशु गुरुङले यो सिन्धुलीगढीको युद्धमा जुन चाहिँ छापामार युद्ध गर्नुभयो, झाङ्गल गुरुङले काशी राज्यलाई विद्रोहमा, चौबिसीलाई विद्रोह ल्याउने झाङ्गल गुरुङले परशुरामको भाइलाई चाहिँ जुन चाहिँ गोर्खाको तर्फबाट, नेपालको तर्फबाट खतम गरेर नेपालको एकीकरणमा भाँजो आउनेहरूलाई सिध्याउनु भयो। त्यसै गरी सल्यानका राजा, जाजरकोटे राजा, पाल्पाका मामा उद्योत सेन, डोल्पाकी 12 त्रिपुरा सुन्दरीकी साक्षात अवतार धादिङ सल्यानकोटकी सुन्दरी त्रिपुरा सुन्दरी देवी, बाला त्रिपुरा सुन्दरी देवी, काठमाडौँका राजा, कान्तिपुरका राजा जयप्रकाश मल्लले आफ्नो मृत्युशय्यामा छँदाखेरि पृथ्वीनारायण शाहलाई कसरी यो राज्य अखण्ड राख्न सकिन्छ भनेर मूल मन्त्र प्रदान गरे अनुसार दरबारको सिर्जना गरेर दरबारमा नेवार जातिलाई, प्रधानहरूलाई, मल्लहरूलाई मुख्य सचिव बनाएर, प्रमुख सल्लाहकार बनाएर जुन काम गर्ने प्रेरणा दिनुभयो, त्यो विभिन्न जात जातिले नेपाललाई पूर्व विजय गरिसकेपछि पूर्वका किपटिया मुलुक, अहिले म इटहरीबाट बोलिराखेको छु। हिजोको 27 गतेको कार्यक्रममा मलाई प्राज्ञ जगमान गुरुङले नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट यहाँ वक्तृत्व कलाका लागि अथवा प्रवचन दिनका लागि पठाउनु भएको अनुसार म यहाँ उपस्थित छु र संजोगले आज मेरो प्लेन क्यान्सल भएर म यतै रहेँ। डाक्टर बद्री डाक्टर साहबले चाहिँ नि 4 बजेको समय कसरी मिलाउने, 1 बजेको फ्लाइट थियो मेरो, त्यो क्यान्सल भयो। यहाँ पानी परिरहेको छ, त्यसकारण बादल एकदम घुम्टो भएको हुनाले यसरी बोल्ने मौका यही यो इटहरीबाटै मैले यत्र विद्वानहरूका सामु 2 शब्द भन्ने मौका पाएको छु। यसका लागि म आफू कृतज्ञ छु। र अर्को कुरा के थियो भने पृथ्वीनारायण शाहको सिद्धान्त सेवक जाति घर बलियो राख्नु। सेवक भनेको आफ्नो राज्यमा सेवा गर्ने मान्छे, शुद्ध मनले लागेको छ। यसमा तन मन धन अर्पण गरेर देशको लागि लाग्ने को हुन् तिनको पहिचान गर्न पर्छ। अहिले त्यस्ता व्यक्तिहरू सत्तामा छन् अथवा सत्ता बाहिरमा आउनका लागि जोड गरिरहेका छन्। कस्ता व्यक्ति हुन् पहिचान गर्नुपर्ने हुन्छ। त्यो पहिचान गर्ने कसले? नम्बर 1 ठकुरी राखी चाहिँ डिठा राख्नु, के अरे सुब्बा राख्नु, मगर राखी डिठा राख्नु। प्रत्येक चाहिँ टोलमा पण्डितहरूलाई बोलाएर न्याय निसाब गर्नु। अथवा त्यति बेला कानुन त भनेको थिएन। 1910 सालमा जङ्गबहादुरले
बेलायतको भ्रमण गरेर फ्रान्समा पुगेर नेपोलियन थर्डसँग सल्लाह गर्दा तिम्रो ठुलो बा नेपोलियन द ग्रेटले गरेको ठुलो काम के हो भनेर सोद्धा कोड नेपोलियनले बनाएको ऐन भन्ने कुरा भएपछि ऐन कसरी बन्छ भनेर सोद्धाखेरि सारा राज्यभरिका प्रजा प्राणीका जुन जाति धर्म सम्प्रदाय उसका छन् वर्गका छन् ती वर्गहरूको प्रतिनिधित्व गरेका एक एक प्रतिनिधिलाई राजधानीमा बोलाएर थिति राजाराम सरको आवाज आएन, केही गडबड भयो जस्तो। हाम्रो नेपालमा यस्तो कि अहिले पनि आयो, अहिले आयो हाम्रो नेपालमा पनि फ्रान्सको जस्तै गरेर नेपोलियन बनाएको जस्तो कानुन बनाउन सकिन्छ त भनेर सल्लाह गर्दाखेरि त्यहाँको नेपोलियन थर्ड लुई नेपोलियन भन्थ्यो, जसलाई तिनले किन नहुने, तपाईका देशका रैती जनता प्रजा प्राणी जुन दुनियाँ जति छन् तिनीहरू हाम्रा फ्रान्सका जस्ता छैनन्, तपाईँकै जस्ता छन्, त्यसो हुनाले ती वर्गको प्रतिनिधित्व गरेर कानुन बनाउनुहोस् भनेर विभिन्न झाहरूलाई छापा जस्ता अक्षर लेख्ने भएका हुनाले उनका हातबाट यो 2010 सालको मुलुकी ऐन बनेको चाहिँ अहिले म ल कलेजमा नेसनल ल कलेजमा भिजिटिङ प्रोफेसरको रूपमा काम गर्दाखेरि मैले लिगल हिस्ट्री पढाउनु पर्छ, त्यो हिसाबले मैले अध्ययन पनि गर्न मौका पाएको हुनाले यहाँ छोटोमा निवेदन गरेको हुँ र नेपालको रीतिरिवाज थितिरीति जे चलिआएको छ त्यसैलाई संहिताबद्ध गरेको हो। पृथ्वीनारायण शाहलाई पनि मैले पनि थितिमारी जाने इच्छा गरेको थिएँ, जयस्थिति मल्लको थिति पनि हेरिसकेँ, महेन्द्र मल्लले गरेको थिति पनि हेरिसकेँ, राम शाहले गरेको थिति पनि हेरिसकेँ, यति भए दैवले दियो भने मैले पनि गरी बाँधोला 12,000 को भन्ने कुरा उहाँको मुखबाट भनेको थियो। किन भन्छन् मान्छेले अर्थीबुद्धि किन दिन्छन् भनेदेखि आफूले चाहेर गर्न खोजेको कुरा विभिन्न व्यवधानका कारणले, दैवका कारणले, आयु सिद्धिएका कारणले चाहेर साध्य नभएमा आफ्ना सन्तति र हितैषी इष्टमित्रहरूलाई जम्मा पारेर वरिपरि राखेर यसो गर्ने मेरो इच्छा थियो। अहिलेसम्मको मैले राखेको इच्छा यो यसरी पुरा भएको छ, अब यसो गर्नु है भनेर भनेका हुनाले उत्तरपट्टिको बादशाहहरूसँग राम्रो सम्बन्ध राख्नु, दक्षिणको बादशाह अलि चतुर छ त्यसमा होशियार रहनु, सूर्यको घाँटीमा आउला हामीले भन्ज्याङलाई रक्षा गर्नु सबभन्दा ठुलो र देशका नाकामा लमछडी बन्दुक भएका तोप राखेका किल्लाबन्दी गरेर रोक्नु भन्ने कुरा उपदेश गरेको छ। ती अहिले नेपाली सेनाले विभिन्न किल्लाहरूको उत्थान र खोजीमा प्रकाशन र तिनको संरक्षण सुरक्षाको काम गरिरहेको छ। यो कुरा पृथ्वीनारायण शाहको सिद्धान्त अनुसार लागू भएको छ। यसै गरी दुई ढुङ्गाको तरुल नेपाल हो भन्ने कुरा चाहिँ नि पृथ्वीनारायण शाहका पालादेखि नै घोषणा गरेर दुई ढुङ्गाको बिच गुम्जिने अब त्यो अवस्था दुई ढुङ्गाको हलचल भयो भने नेपालको किचिमिची हुने डर भएको हुनाले दुवैतिर सन्तुलित सम्बन्ध राख्न पर्दछ भनेर अहिले हामीले असंलग्नता भन्ने शब्द जुन जहाँको असाध्य प्रयोग गर्छौँ त्यसको सिद्धान्तको प्रतिपादन पनि पृथ्वीनारायण शाहबाट भएको हो। त्यसै गरी चाहिँ अर्को के भन्छ भगवत गीतामा चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभाग छ, तस्य कर्ता रम विमान विद्याकर्ता रम व्ययम, यो 4 अध्यायको 13औं श्लोकको कुरा हो। यो यी चारवटा वर्ण भनेका आफ्ना आफ्ना पेशाले भनेका हुन्। नेपालमा नेपालको सिर्जना गर्ने पृथ्वीनारायण शाहले जति पनि पेशा आफ्ना आफ्ना छन् ती पेशाको संरक्षण गर्नु, किनभने मेरा साना दुःखले आर्ज्याको मुलुक होइन। सबै जातका व्यक्तिहरूले यसमा आफ्नो प्राण ज्यान रगत पसिना सबै बगाएको छ। हतियार चलाउनेले हतियार चलाएका छन्, शास्त्र हेर्ने शास्त्र हेरेका छन्, भारी बोक्नेले भारी बोकेका छन्। अब जे छन् किन आफ्नो कुरा जे जानेका छन्, आफ्नो सिप जे छ, जस्तो कि कारू कान शिल्पीका शैव शूद्राश्चात्मोपजीविन एकैकम कारयत कर्म मासी मासी महीपति भनेर मनु महाराजले 7औं अध्यायको 138औं श्लोकमा यो 138औं श्लोकमा यो भन्नुभएको छ। जस्तो विष्णु स्मृति पुराणमा पनि 13औं अध्यायमा शिल्पिन कर्मजीविरश्च शूद्राश्च मासे नैकम राज्य कर्मम कुर्यो भन्नाले राज्यमा हरेक किसिमका सिप भएका मानिसहरू हुन्छन्। राज्यले ती मानिस जान्नेहरूलाई तिनीहरूको चाहिँ नै कदर गर्न पर्छ र राज्यले शिल्पीहरूको त आफ्नो अरू वृत्ति हुँदैन। त्यसो हुनाले के गर्न पर्छ भनेदेखि एक महिनाको हिसाबले उनीहरूलाई मासिक वेतन तलब जीविका दिनुपर्छ भनेर मनुस्मृतिले र विष्णु पुराणले भनेको छ। यसो हुँदा त्यो कुरालाई पृथ्वीनारायण शाहले शास्त्रका विद्वानहरूलाई कदर गरेर विभिन्न देशबाट चाहिँ वृत्तिहरू दिएर गोर्खामा झिकाएर पृथ्वीनारायण शाहले सिर्जना गरेका ग्रन्थहरूको विषयमा गुरुवर सबैका आदरणीय
प्राध्यापक नयराज पन्तजीले यस्ता कुरा लेख्नु भएको छ र पृथ्वीराज शाहको नीति कस्तो थियो भन्ने कुरा पनि अलिकति चर्चा गरौँ छोटोमा। सबभन्दा पहिलो कुरा पृथ्वीनारायणले सुरु गरेको नेपालको एकीकरणका लागि गोर्खालीहरूले 3 पुस्तासम्म यो नेपालको सिर्जना गर्नका लागि आफ्नो ज्यान आफ्नो धन अर्पण गरेका हुनाले गोर्खालीहरूलाई यो महत्त्व छ, माया छ, यो देशको माया छ। गोर्खाका मात्रैलाई छैन, नेपाली सबैलाई छ। कारण के हो भनेदेखि मुख्य नीति मरबाट नीति। अरू 22-24 काठमाडौँ उपत्यकाका मल्ल पूर्वका सेन राजाहरूमा लडाइँमा गएर मारिएका व्यक्तिहरूका जहान परिवारको हेरचाह गर्ने पद्धति थिएन। गोर्खामा त्यो पद्धति आएको। मरबाट भनेको जो लडाइँमा मारियो त्यसका काला कविला जहान बच्चाहरूलाई चाहिँ हेरचाह गरेर राज्यले संरक्षण दिने। छोराले जब हतियार चलाउन सक्छ राज्यले पालिताली गरेपछि बाउकै पोस्टमा पदमा बहाल गरिदिने र सबै कला सिकाएर उसलाई बाउकै खानगी दिने। छोरीका पक्षमा के गर्ने भन्दाखेरि छोरी जब हुर्किने बेला कन्याकुमारी भइसकेर जब हुर्किन्छन् बिहा गर्ने बेला हुन्छ उसको चाहिँ समाज संस्कृति हैसियत अनुसारको वर खोजेर राज्यकै खर्चले छोरीको बिहा गरिदिने र परिवारलाई भरण पोषण जुन जागिरको रूपमा जग्गा दिएको थियो मरबटमा त्यो जागिर नखोज्ने, त्यो जग्गा खोजुवा नगर्ने भएको हुनाले लडाइँमा गोर्खालीहरू जान तम्सिन्थे अथवा नेपालीहरू जो नेपालको विस्तार नेपालको एकीकरणमा योगदान भयो। हजारौं नेपालका सपुतहरूले वीरगति पाए। यो नेपालको सिर्जना भएर सार्वभौमिक देश भएको छ। यो मरबटको एउटा सिद्धान्तले प्रमुख भूमिका खेलेको छ। त्यसै गरी लब्ध प्रशमन भन्ने छ एउटा सिद्धान्त। यो बहादुर शाहका पालामा बढी प्रचलित भएको थियो। विशेष गरिकन 22-24 र पूर्वका किराँतहरूलाई विजय गरिसकेपछि त्यहाँका राजाहरूले नेपालको अस्तित्व स्वीकार गर्न नमानिरहेको बेलामा तिम्रा राज्यमा के कस्तो पुरानो थितिरीति छ, गुठीगान छ अथवा जहान परिवारको भरण पोषण गर्ने खेतीपाती शिल्प जे छ त्यो हामीले थपेर दिउँला, हामीले यसमा घटाउने कटौती गर्ने छैनौँ। तिनका छोरी बुहारीप्रति हामी व्यभिचार जबरजस्ती गर्ने छैनौँ। छोराहरूलाई मार्ने तार्ने दुःख दिने यस्तो गर्ने हाम्रो चलन छैन। गोर्खालीहरूले विश्वास गरेपछि विश्वास हुन्छ भने त्यस्तो ठुलो विश्वासलाई भन्छ लब्ध प्रशमन। त्यसै लब्ध प्रशमन अन्तर्गत सांस्कृतिक समन्वयवादी यो विषयमा प्राज्ञ डाक्टर जगमान गुरुङज्यूले भन्नुहुनेछ यो सांस्कृतिक समन्वयवादी सिद्धान्त पृथ्वीनारायण शाहको थियो। अर्को कुरा असंलग्नता मैले अघि आइहाल्छ। अर्को थियो गुणदोष विवेचना गर्ने। गुणदोष विवेचना भनेको भारदारहरूमा राज्यका जिम्मेवारी व्यक्तिहरूमा गुण के छ दोष के छ परीक्षण गरिन्थ्यो र उनीहरूलाई उचित स्थानमा कदर गरेर गरिन्थ्यो। अर्को भनिन्छ दुष्टस्य दण्ड सुजनस्य पूजा न्यायेन कोशस्य तसम प्रवृत्ति अपक्षपातो राष्ट्र रक्षा पञ्चयज्ञापथिता निर्माण भनेर भर्तीहरूले निर्वेदमा लेखेका छन्। यो कुरा के छ भनेदेखि दुष्टहरूलाई दण्ड दिनु, सुजनहरूको पूजा गर्नु, न्याय रूपले कोष जम्मा गर्नु र राज्यको वृद्धि गर्नु, समृद्धिमा लाग्नु, पक्षपात नगर्नु, अपक्षपात हुनु। अर्थितु भनेको अर्थ चाहिँ सोझो तरिकाले अर्थ कमाउनु, घुमाउरो तरिकाले लुकाएर तरिकाले घुसखोरी गरेर व्यभिचार गरेर यस्तो नराम्रो गरेर लुटेर होइन। राष्ट्रको रक्षा गर्नु यी 5 वटा यज्ञ मानिन्छन्। राजाले चाहिँ हवन यज्ञ मात्रै होइन, यी काम गर्न सकियो भने राजाले यज्ञ गरेको मानिन्छ। राजाको प्रतिनिधित्व राष्ट्रपतिले अथवा प्रधानमन्त्रीले यस्ता काम गर्यो भने बल्ल यज्ञ गरेको मानिन्छ। स्वाहा स्वधा त आफ्नो वैदिक यज्ञको कुरा आउँछ, आफ्नो आफ्नो तहको आफ्नो आफ्नो संस्कार अनुसारको धर्म अनुसारको। त्यसै गरी पृथ्वीनारायण शाहको अर्को क्षमता थियो वीर पूजा। वीरभोग या वसुन्धरा भन्छ। वीरहरूले यो वसुन्धराको भोग गर्न पाउँछन्। राजाले वसुन्धरा भनेका पृथ्वीको भोग गर्दछन्, भारदारहरूले योद्धाहरूले भोग गर्दछन्। उदाहरणको लागि अहिले नेपाल काङ्गडाबाट चाहिँ टिस्टासम्म छैन तापनि गोर्खाली जाति त्यहाँ छ, नेपाली जाति त्यहाँ छ। तिनीहरू त्यहीँ पहिलेदेखि बसोबास गरेका र सुगौलीको सन्धिमा अब आइन्दा यताका जनतासँग बसोबास गरेका जो छन् तिनीहरू नेपाली भए पनि नेपालका राजाको सरोकार रहने छैन भनेर चाहिँ सुगौलीको सन्धिमा स्पष्टसँग बोलिएको छ। त्यसो हुनाले त्यहाँ पनि नेपालीहरूले वीर पूजाकै अन्तर्गत प्रति जग्गामा सिँचाइ हुने ठाउँमा गोर्खालीहरूले नेपालीहरूले एकीकरण गरेकै सन्दर्भमा बसोबास गरेका हुनाले ठाउँ ठाउँमा नेपालीहरूको बस्ती छ। देहरादुन जुन सिमला यतापट्टि गएर काङ्गडा टिस्टा धर्मशालासम्म चाहिँ नेपालको प्रभाव देखिन्छ। नेपाली भाषाको, नेपाली संस्कृतिको, नेपाली परम्पराको प्रभाव त्यहाँ देखिन्छ। धेरै समय मलाई छैन, हजुरहरूलाई धेरै समय बोल्ने समय चाहिएको छ। अर्को कुरा विद्वत पूजा, विद्वानहरूलाई बोलाएर वृत्तिहरू दिने
अर्को शिल्पी रक्षा, शिल्पीहरूको रक्षा गर्ने, सेना रक्षा, सेनाहरूलाई कटकमा मात्र होइन शान्तिको बेलामा पनि रक्षा गर्ने, अन्याय राज्यमा भयो भनेदेखि उनीहरूलाई अरू काम दिने, यस्तो प्रकारको। त्यसको सामदाम दण्डभेद भन्छ राजनीतिमा 4वटा सिद्धान्त हुन्छन्। षडागुण्य भन्ने चाहिँ हाम्रो नयराज गुरुले कौटिल्यको सिद्धान्त अनुसार नेपालमा राज्य गरिएको थियो भन्ने कुरालाई षडागुण्यको कुरा लेख्नुभएको छ पृथ्वीनारायण शाहको दिव्य उपदेशको व्याख्या गर्ने क्रममा। त्यसमा सन्धि, विग्रह, यान, स्थान, आसन, संश्रय र द्वैध मनोविज्ञानको प्रयोग, यसरी विभिन्न किसिमको प्रयोग गरेर 9 प्रकारका सिद्धान्त प्रयोग गर्नुभएको छ। जस्तो किपट गुठीहरूलाई स्थापना गरिदिनु, वीरताहरूलाई चाहिँ अझ बढाइदिनु, पूजा गुठीको व्यवस्था राम्रो गरिदिनु, पुजारीहरूको चाहिँ तिनीहरूलाई त्यो बाजा बजाउने, बत्ती काट्ने, ज्योति बनाउने, तेल केल्ने अनेक व्यवस्था त्यहाँ गरिएको थियो। त्यसै गरी चाहिँ 88 कार्तिक 8 गते बढी 8 गते रोज 9मा पृथ्वीनारायण शाहले कसैले ऋण कसैसँग शाहपट्टि लियो र ब्याज पनि तिर्न सकेन भने ऊ त्यो ऋण लिने व्यक्ति र उसका छोराछोरीलाई बाँधा राख्ने चलन थियो। त्यसरी बाँधा राख्न पाइने छैन भनेर दासमोचनको पनि पहिला प्रयास गरेको इतिहासले भन्छ। यस हुनाले हरेक जातिलाई कुनै एउटा गोर्खाली जाति यो खस जाति भनेर भनेको छैन। हरेक जातिलाई जो नेपालमा बसोबास गर्छन् त्यति बेला निष्पक्ष रूपले नेपालमा कानुनको परिपालन हुन्थ्यो, कसैप्रति अन्याय हुने थिएन, अन्याय हुन दिँदैनथ्यो, न्याय निसाब भनेको मार्ने चलन थिएन। यस्तो हुनाले पृथ्वीनारायण शाहले जुन नेपालको राष्ट्रको एकीकरणको बीजारोपण गरे, उनका सन्ततिहरूले विभिन्न समयसँग यसको विस्तार गरे, समृद्धि गरे। हो, यो 7 समुद्र पारीबाट संसारलाई चाहिँ उपनिवेश बनाएको द ब्रिटिस एम्पायर हैज नेभर सनसेट भनेको छ। कहिले पनि ब्रिटिसको साम्राज्यमा सूर्य अस्ताउने थिएन भनेको एउटा गोलार्धमा अस्ताए पनि अर्को गोलार्धमा चाहिँ उदय हुन्थ्यो। त्यसकारण त्यस्तो ब्रिटिसहरूसँग लडाईँ गर्न पर्दा नेपालले पराजय भोग्नु पर्यो र मेची महाकालीमा सीमित भएर पनि नेपालले सबभन्दा ठुलो संस्कार, संस्कृति, परम्परा, राष्ट्रिय चिन्तन, हिन्दू पक्का हिन्दुस्तान भनेको छ। हिन्दू भनेको केवल हिन्दू धर्म वैदिक मात्रै भनेको छैन, वैदिक बाहेक अरू पनि धेरै धर्म मान्नेहरू हामीहरूमा छौँ। ओमकार परिवार छ, त्यसै गरी मुसलमानहरू छन्, इसाईहरू पनि त्यति बेला थिए। विश्वको विभिन्न राज्यमा सहयोग नगर्ने उनीहरूले बाजा गरेको हुनाले सहयोग नगर्नेलाई यहाँ बस्नु उचित छैन भनेर निकालेको हो। गर्छौँ भनेको भए त्यति बेला पाउँथ्यो होला। यस्तो अवस्थाले नेपालको इतिहासमा पृथ्वीनारायण शाहको ठुलो योगदान छ। यो योगदानलाई हामीले कदर गरेर एक दिनमा पौष 27 गते मान्नुपर्ने, राज्यले बिदा दिनुपर्ने, राष्ट्रिय पर्वको रूपमा घोषणा गर्नुपर्ने। अझै पनि उहाँहरूको बुद्धि आओस्, चेत आओस्, दूरदर्शिता आओस्। नेताहरूमा मेरो यही प्रार्थना छ। इतिहास भने म सिकाउन, पढाउन अथवा सङ्गत गर्न तयार छु। उहाँहरूसँग त्यो चाहना, चेतना हुनु पर्यो। यति नै भनेर मैले छोटकरीमा केही प्रश्न जिज्ञासुहरूबाट आएमा पछि जवाफ दिने बाचा गर्दै अहिलेलाई मलाई यो मौका दिनुभएकोमा सबैलाई मुरी धन्यवाद दिँदै कृतज्ञता ज्ञापन गर्दै अहिलेलाई यहाँ स्थगन गर्न चाहन्छु। पछि चाहेको बेलामा प्रश्न आयो भने जवाफ दिन तयार हुने प्रतिबद्ध छु। यति भन्दै नमस्कार गर्दछु। हजुर नमस्कार सबै। केही उपक्रमहरू राख्ने सन्दर्भ छ, त्यसमा म सर्वप्रथम प्राध्यापक डाक्टर नारायण खनालज्यूलाई यो आजको कार्यक्रममा उहाँका केही जिज्ञासा छन् भने राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद मुकुन्द सर। सुनिएको होला। यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू र पृथ्वीनारायण शाहको 63 वार्षिक अवसरमा आयोजना गरिएको यस कार्यक्रमका सभाध्यक्षज्यू र वक्ताद्वय डाक्टर जगमान गुरुङ, प्राध्यापक डाक्टर राजाराम सुवेदीज्यू र महासचिव डाक्टर नवराज कट्टेलज्यू र यस्तै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्वद्वर, एउटा ज्यादै महत्त्वपूर्ण विषयमाथि आज छलफल भयो र यसले चाहिँ एउटा तरङ्ग पैदा गरेको छ र कतिपय अस्पष्ट भएका र भ्रममा परेका मानिसहरूलाई पनि यसले भ्रमलाई चिर्ने प्रयत्न पनि गरेको छ। त्यसो भएको हुनाले यसमा चाहिँ के छ भने हाम्रो
नेपाली हामी रहन्थ्यौँ कहाँ, नेपालै नरहे भन्ने जुन किसिमको चाहिँ माधव घिमिरेको उक्ति छ त्यसलाई चाहिँ पुट मिल्ने गरिकन डाक्टर राजाराम सुवेदीले धेरै महत्त्वपूर्ण कुराहरू प्रतिपादन गर्नुभएको छ ऐतिहासिक रूपमा। र अब त्यसपछि हाम्रो चाहिँ जगमान गुरुङ प्राज्ञ जगमान गुरुङज्यूबाट जुन किसिमले चाहिँ अत्यन्त महत्त्वपूर्ण सारगर्भित र चाहिँ के छ भने आन्तरिक मर्म खोतलेर खसको कुरा, आर्यको कुरा, त्यसपछि गएर अरू जात जातिको कुरा र राष्ट्र निर्माणमा सबै थरी जातको भोटदेखि मधेससम्मका जुन किसिमका कुराहरू आए, अब यी कुराहरू बाट के बुझिन्छ त भन्दाखेरि नेपाल कुनै एक जाति विशेषले निर्माण गरेको होइन, यो सबै किसिमका जात जातिको चाहिँ यसमा अब भूमिका छ भन्ने कुराहरू आएको छ। जस्तो कि पृथ्वीनारायण शाहले नै नेपाल यो के अरे फुलबारी रहेछ भनेर चाहिँ उहाँले भन्नुभएको छ आफ्नो उपदेशमा। वास्तवमा यो फुलबारीकै रूपमा रहेछ भन्ने कुरा पनि प्रमाणित भइसकेको छ। त्यसो भएको हुनाले यी आफैमा महत्त्वपूर्ण कुराहरू हुन्। यिनीहरूका यी कुराहरूका बारेमा कुनै प्रश्न गर्नु पनि त्यति सान्दर्भिक मैले ठानिन। यी आफैमा प्रश्नका उत्तर हुन्। उहाँहरूका यी कुराहरू आफैमा प्रश्नका उत्तर हुन्। त्यसो भएको हुनाले मैले चाहिँ विशेष केही यहाँ भनिरहनु पनि परेन। मात्र यति हो कि यी कुराहरूमा स्पष्ट पार्नको निमित्त एउटा राष्ट्र निर्माताको भूमिकालाई र राष्ट्र निर्माताको चाहिँ सम्मानका लागि, सम्मानको सम्वर्धनका लागि र राष्ट्रले गर्नुपर्ने महत्त्वपूर्ण कार्यका लागि, सम्मानका लागि जुन कुराहरू चाहिँ बोलिएका छन् र जाति जातिका बीचमा फाटो होइन, एउटा चाहिँ एकता गर्ने किसिमका दृष्टिकोणबाट यी कुराहरू गरिएको हुनाले म उहाँहरू दुईजनाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र मैले आफ्नो भनाइलाई पनि यही टुङ्ग्याउँछु र जयतु संस्कृतम प्रति म आफ्नो हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीहरूले जस्तै यहाँले पनि दुईजना विद्वत व्यक्तित्वका जति पनि वाणीहरू छन्, जति पनि शब्दहरू छन्, तत्तत शब्द तत्तत वाक्य राष्ट्रिय एकताको संयोजनका लागि रसायनका रूपमा अभिव्यक्त भएका छन्। त्यसकारण त्यसमा जिज्ञासा अथवा त्यसमा प्रश्न या प्रति प्रश्न नै प्रासङ्गिक छैन भन्ने खालको यहाँको अभिव्यक्ति रह्यो। वास्तवमा आजको अभिव्यक्तिहरू आफैमा दर्शन जस्ता, आफैमा एउटा राष्ट्रियताका चाहिँ रसायन जस्ता, रासायनिक तत्त्व जस्ता मलाई लागेको छ। त्यसकारण यहाँहरूलाई पनि त्यस्तै लागेको होला। तैपनि अब कार्यक्रममा एक दुई मिनट सहभागी हामी भएका छौँ। आफूलाई लागेका कुरा, हामीलाई यो सन्दर्भमा जे लागेको छ त्यस्तो अभिव्यक्त गर्न चाहनु हुनेले यसो हात उठाएर पनि आफ्नो इच्छा व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु। यस क्रममा म अथवा यहाँ सूचना प्रविधिको प्रयोग गरेर आफ्नो जिज्ञासा म राख्छु भन्ने व्यक्तिहरूले त्यो त्यताबाट सूचना गरिदिन पनि मलाई गर्दछु। र मैले यो बिचमा अलिकति मैले गर्न खोजी, हाम्रो पिपलमणिजी पनि आइपुग्नु भएको छ। हाम्रो पिपलमणिजी अहिले एनआरएन न्युयोर्कको चाहिँ कमिटीको चाहिँ यो संस्कृति विभागको अध्यक्षको रूपमा उहाँ चाहिँ अहिले चुनिनु भएको छ। उहाँलाई विशेष चाहिँ चयन त्यो चाहिँ सदस्य भएर चाहिँ त्यो अध्यक्ष चाहिँ सांस्कृतिक समितिको अध्यक्ष हुनुपर्नेमा पिपलमणिजीको सक्रियता र विज्ञता आदिले गर्दाखेरि त्यो नियमलाई समेत चाहिनेमा स्थगित गरेर उहाँलाई चाहिँ अहिले त्यो समितिमा चाहिँ अध्यक्षको रूपमा संस्कृति विभागको प्रमुखको रूपमा चाहिँ नियुक्त गरेकोमा हामी चाहिँ उहाँलाई चाहिँ धेरै बधाई र चाहिँ कार्यकालको सफलताको लागि शुभकामना व्यक्त गर्दछौँ। हाम्रो चाहिँ जयतु संस्कृतमको चाहिँ विदेश शाखा, म त कहिलेकाहीँ विदेश मन्त्री भनेर पनि हामी दाजुभाइ चाहिँ ख्यालठट्टा नि गर्छौँ। हाम्रो विदेशको संयोजन पनि गर्दै आउनु भएको छ र उहाँलाई चाहिँ दुई शब्द केही चाहिँ संस्कृतको राजदूत भन्नुस् न, संस्कृतको राजदूत हुन्छ। उहाँलाई चाहिँ छोट करीमा चाहिँ यसो केही राखिदिनु हुन अनुरोध छ। समादरणीय सभापतिज्यू, अध्यक्षज्यू तथा आज विशेष वक्ताको रूपमा उद्बोधन गर्नुहुने प्रातस्मरणीय विद्वद्वर्ग तथा सभासद महानुभावहरूमा हार्दिक नमस्कार। नियोगबाट
पलमणि सिग्देल बोल्दैछु। नेपाली आधुनिक नेपाल एकीकरणमा पृथ्वीनारायण शाह र नेपाली भाषाको विश्वव्यापीकरणमा भानुभक्त आचार्यलाई बिर्स्यौं भने हाम्रो पहिचान अपूर्ण हुन्छ। अहिले परिस्थिति अलिकति बदलिएको छ, अलिकति फेरिएको छ। पहिला नेपाली जाति नेपालमा, भुटानमा, भारतमा र बर्मामा त्यस्ता केही देशहरूमा मात्रै सीमित थियौं भने अहिले नेपाली जाति विश्वभरि पुगेको अवस्था छ। जस्तै युरोप, अस्ट्रेलिया, अमेरिकामा एक दुई वर्षपछि, एक दुई जेनरेसनपछि, एक दुई पुस्तापछि विदेशी पासपोर्ट लिएर जन्मिने नेपालीहरूको संख्या बढ्दैछ। हातमा विदेशी पासपोर्ट हुन्छ तर हृदयमा नेपालीपन हुन्छ, नेपाली धारणा हुन्छ। र त्यो नेपाली धारणालाई अगाडि बढाउनका लागि, नेपाली पहिचानलाई विश्वव्यापीकरण गर्नका लागि हामीले आधुनिक नेपालका निर्माता, राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई कदापि भुल्न हुँदैन र भाषिक एकीकरणका लागि भानुभक्त आचार्यलाई पनि भुल्न हुँदैन। तर अहिले भाषिक रूपमा, जातीय रूपमा, क्षेत्रीय रूपमा एकता भन्दा अनेकतातिर लागिरहेको, अनेक जातको फूलको माला कतै छिन्न भिन्न हुन लागेको, सुक्न लागेको चिसोले जस्तो प्रतीत हुन लागेको छ। त्यसैले आजको यो 300औं राष्ट्र निर्माता जयन्तीको सन्दर्भमा नयाँ सूत्र खोज्नुपर्ने आवश्यकता, त्यो जिज्ञासा, त्यसको खोजी सबैतिरबाट हुनुपर्ने अपेक्षा मैले राखेको छु। र यति भन्दै आफ्नो धारणा यही अन्त्य गर्दै, सबैमा शुभकामना व्यक्त गर्दै, भाषिक रूपमा, जातीय रूपमा नयाँ एकताको सूत्र कसरी खोज्न सक्छौं भन्नेतिर हाम्रो चिन्तन जानु जरुरी छ जस्तो लाग्दै मेरो धारणा अन्त्य गर्छु। मेची काली नव नव कला रोपिने मञ्च भर्दै, जागौं आजै सकल पृथ्वी दिव्य उल्लास छर्दै, खोजौं नौलो सब जन मिली एकताको मदानी, रोजौं छुट्टै नव किरणको सिर्जनाको बिहानी। जयतु संस्कृतम। जयतु संस्कृतम। आचार्य धन्यवाद र बधाई अर्पण गर्दछु र आफ्नो जिज्ञासा राखिदिनु हुन डाक्टर नवराज कट्टेलज्यूलाई। मेरो चाहिँ दुईटा जिज्ञासा। एउटा, नेपाल एकीकरणको सन्दर्भमा पृथ्वीनारायण शाहको नेतृत्वमा चलेको युद्धमा अनेक किसिमका लान्छनाहरू पनि छन्। त्यसमा चाहिँ धेरै चाहिँ ठाउँमा चाहिँ यो गर्यो, त्यो गर्यो, मार्यो, यो गर्यो भन्ने। तर त्यो बेलाको जनधनको क्षतिको अवस्था चाहिँ के रह्यो भनेर मैले राजाराम सुवेदीज्यूसँग चाहिँ जिज्ञासा राखेँ। अनि अर्को चाहिँ राईहरूलाई दसैँ तिहार नमनाएको भनेर चाहिँ मार्ने, काट्ने, के गर्ने धेरै चाहिँ दुःख दियो राज्यले भन्ने पनि गुनासाहरू राईहरूबाट सुनिन्छ। त्यो वास्तवमा चाहिँ के भएको थियो भनेर चाहिँ जगमान गुरुज्यूलाई अलिकति त्यो जिज्ञासा मैले चाहिँ राखेँ। जिज्ञासालाई यसका विशेष मन्तव्य प्रदान गर्नुहुने विद्वत टिप्पणी सबैको लिने कि गुरुज्यूहरूबाट अहिले एकैपटक सम्बोधन हुनेछ। अहिले जिज्ञासा नै राखौँ। अझै पनि अब कोही जिज्ञासा राख्न चाहनुहुन्छ भने म अनुरोध गर्दछु। जिज्ञासाकै क्रममा मैले अघि दीक्षित भट्टराईज्यूले केही प्रश्न गर्न खोज्नु भयो जस्तो लागेको छ, उहाँलाई आफ्नो जिज्ञासा राख्न अनुरोध गर्दछु। हाम्रो हरिहर प्रदीप घिमिरेज्यू पनि आउनु भएको छ, उहाँले केही जिज्ञासा उहाँलाई मैले स्वागत छ। म भवानी शङ्कर हुँ। मेरो छोराको नामबाट म उपस्थित भएको हुनाले गर्दाखेरि त्यहाँ दीक्षित देखिएको। सबैमा विद्वत वरेण्यहरूमा सबैमा नमस्कार। मेरो सानो जिज्ञासा हो, मैले अघि लेखि पनि सकेको छु। हामीले त्यो पुराना किताबहरूमा पढ्दाखेरि चाहिँ यो देश 4036 वर्णको साझा फुलबारी हो भनेर लेखेको भेटेका हौँ कता कता। तर मैले त्यो फेरि केही अन्य ठाउँमा पनि हेरेँ, धेरै ठाउँमा चाहिँ फेरि यो देश सबै जातको साझा फुलबारी हो भनेको लेखेको भेट्टाएँ।
अब हुन चाहिँ सबै जातको साझा फुलबारी नै हो भन्नेकै आधिकारिक हो कि जस्तो चाहिँ लाग्छ र पनि म अलिक क्लियर हुन सकेको छैन। त्यसो हुनाले यस विषयमा अझ क्लियर पारिदिनु हुनेछ विज्ञ महानुभावले भन्ने मेरो जिज्ञासा छ है। धन्यवाद। मुकुन्दजी अरु कसको लिउँ? यसपछि म वीर प्रसाद पन्तज्यूलाई आफ्नो जिज्ञासा राखिदिनु अनुरोध गर्दछु। जिज्ञासा अथवा उहाँको आफ्नो केही भनाइ छोटोमा, अति छोटोमा। हजुरको म्युट छ, अनम्युट गरौँ। वीर प्रसाद पन्तज्यूले अनम्युट गरेर बोल्नु पर्यो। यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष महोदय एवं आजका प्रमुख वक्ता डाक्टर जगमान गुरुङज्यू र अर्का प्रवक्ता डाक्टर राजाराम सुवेदीज्यू एवं यहाँ उपस्थित सम्पूर्ण आदरणीय गुरुवर्गहरू, आज पृथ्वीनारायण शाहको यो 300औं त्रिशताब्दी जन्म जयन्ती स्मृति दिवसको अवसरमा राखिएको यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। यस्तो कार्यक्रम समायोजन गर्ने, राख्ने जयतु संस्कृतम संस्था सराहनीय छ र म धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामीले सुन्दै र बुझ्दै आएका धेरै कुराहरू यहाँ सत्य साबित नभएर गलत रहेछन्, हामीले धेरै कुरा बुझेका रहेछौँ भन्ने कुरा आजको वक्ताबाट मैले चाहिँ पाएँ। हामीले 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर जुन गीत चाहिँ अहिले राष्ट्रिय गीतको रूपमा चाहिँ गाउँछौँ, त्यो गीतको वास्तविकता के हो भन्ने कुरा आज जगमान गुरुङजीबाट त्यसको ऐतिहासिक कुराहरू हामीले सुनेर बुझ्ने मौका पाइयो। यसमा मलाई अत्यन्तै गर्व लागेको छ र साथै डाक्टर राजाराम सुवेदीज्यूबाट पनि यो ऐतिहासिक कुराहरू, केही महत्त्वपूर्ण कुराहरू सुनेर बुझ्ने मौका पाएकोमा मैले आफूलाई धन्य सम्झेको छु। र मेरो तर्फबाट मैले धेरै ऐतिहासिक इतिहासको चाहिँ विद्यार्थी नभएको र ऐतिहासिक कुराहरू नबुझेको कारण मेरो तर्फबाट केही जिज्ञासा छैन। यहाँहरूसँग यति भन्दै बिदा हुन्छु। हस्, ओम। हस् हस्, धेरै धन्यवाद हजुरलाई यो मन्तव्यका लागि। अब म कैलालीबाट जोडिनु भएका बद्री लम्सालज्यूलाई आफ्नो जिज्ञासा अथवा अत्यन्त छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। नमस्कार सर। आजको कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा प्रमुख वक्ताको रूपमा पाल्नुभएका विद्वद्वरेण्य दुवैजना प्राध्यापक डाक्टर राजाराम सुवेदीज्यू र प्राज्ञ जगमान गुरुङज्यू र अरू सम्पूर्ण उपस्थित मित्रहरू, बडा महाराजा धिराज पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुनुहुन्छ, यो निर्विवाद कुरा हो। आजका दुवैजना विद्वान वक्ताहरूले आफ्ना धारणाहरू राख्नु भएको छ, आफ्नो गहन अध्ययनलाई प्रस्तुत गर्नुभएको छ, जसका माध्यमबाट स्पष्ट भएका छन्, धेरै कुराहरू स्पष्ट भएका छन्। यसमा धेरै प्रश्न गरिराख्नुपर्ने ठाउँहरू पनि मैले देखिनँ। उहाँहरूले धेरै कुरा स्पष्ट पार्ने प्रयास चाहिँ गर्नुभएको छ। दुवैको अध्ययन एकदमै गहन छ र नेपाल राष्ट्रको यसको इतिहास र
त्यो इतिहासभित्र उहाँहरूले गरेका अध्ययनका कुराहरूले गर्दाखेरि पृथ्वीनारायण शाह को यो 300औं जुन चाहिँ जन्म जयन्ती छ त्यसमा उहाँहरूले राखेका कुराहरू एकदमै सान्दर्भिक र एकदमै मार्मिक छन्। पृथ्वीनारायण शाहप्रति यो धेरै ठुलो शब्द श्रद्धा चाहिँ प्रस्तुत भएको छ। अब मेरो सानो जिज्ञासा के हो भने अहिले यतिका विद्वानहरू छन्, यति इतिहासका विज्ञहरू छन् र राष्ट्रप्रतिको आफ्नो राष्ट्रप्रति श्रद्धा राख्ने व्यक्तिहरू पनि छन्। तर पनि के भइरहेको छ भनेपछि पृथ्वीनारायणका शालिगहरू ठाउँ ठाउँ ढलिरहेका छन्। पृथ्वीनारायण शाहलाई ठाउँ ठाउँ अपमान गरिएको छ। राज्यले समेत एक दिन बिदा बनाएर गर्ने कार्यक्रमहरू औपचारिक रूपमा कार्यक्रम मात्र गर्ने, तर चाहिँ त्यो दिन बिदा गरिन्थ्यो, विविध कार्यक्रमहरू मनाइन्थ्यो। राज्यले नै लगभग उपेक्षा गरे जस्तो महसुस भएको अवस्था हो। हुन त राज्यले आफ्नो औपचारिक रूपमा केही कार्यक्रमहरू गरेको पनि देखियो, गरे पनि खासै त्यति ठुलो चाहिँ ध्यान दिएको देखिएन। पृथ्वीनारायणका शालिगहरू उडाउने र अनि विभिन्न किसिमका अफवाह जस्तो पृथ्वीनारायण शाहका बारेमा त्यो जङ्गली राजा थियो, उसले धेरै प्रजाहरूलाई चाहिँ दुःख दिएको छ, नाक काट्यो, कैयौँ धार्नी चाहिने नाक र कानहरू काट्यो भन्ने खालका कुराहरू चाहिँ आउने र अहिले पछिल्लो अवस्थामा केही जातिका व्यक्तिहरू पनि यो विरोधमा लागेको, खास गरी त्यो राष्ट्रको प्रति त्यति संवेदनशील नभएको हो कि आफ्नो राष्ट्रियताप्रति संवेदनशील नभएको हो कि जसले राष्ट्र खडा गर्यो, जसले राष्ट्र निर्माण गर्यो त्यसैको अपमान गर्ने कुराहरू चाहिँ अगाडि आएको छ। के यस्तो इतिहासमा ती कुराहरू छन् र के पृथ्वीनारायण शाह जङ्गली राजा नै थिए? अब एउटा एक ठाउँमा मैले चाहिँ त्यो पर्खँदै बित्ला कि भन्ने सानो सङ्कलन चाहिँ त्यो पढाएको थिएँ मैले। त्यसमा पृथ्वीनारायण शाह जङ्गली राजा हो, एकदम उसले चाहिँ प्रजाहरूमाथि एकदम जहाँ जहाँ शासन जमायो त्यहाँ त्यहाँ चाहिँ दमन गर्यो र उनीहरूको सम्पत्ति लुट्ने काम गर्यो भने जस्ता कुराहरू चाहिँ कुनै विदेशीले लेखेको मैले पढाएको थिएँ। आज चाहिँ ती कुराहरू अगाडि राखेर कुनै विदेशीले बुझेर अथवा नबुझेर अथवा चाहिँ कुनै तरिकाले राखेका कुराहरूलाई आज तिनीहरूलाई आधार बनाएर अथवा चाहिँ पृथ्वीनारायण शाह मङ्गोलहरूका विरोधी थिए, किराँतहरूका चाहिँ विरोधी थिए, अथवा चाहिँ यो उनी चाहिँ प्रजाहरूलाई दुःख दिन्थे भन्ने जस्ता कुराहरू राखिएको छ। यसका बारेमा हाम्रा दुवैजना विद्वानहरूले कुनै कुरा अलिकति चाहिँ यसलाई स्पष्ट पारिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। म यतिकैमा विश्राम लिन्छु। धन्यवाद। हजुरलाई धेरै धन्यवाद। अब म हरिहर प्रदीप घिमिरेज्यूलाई आफ्ना केही जिज्ञासा अथवा शुभ भनाइहरू छन् भने राखिदिनु न। भाइलाई कसैले लग्दैन त्यहाँ हेर्नुहोस् त। भाइलाई अत्यन्त सान्दर्भिक र सामयिक समयमा समाजलाई सचेष्ट गर्नुपर्ने आजको केही भ्रमहरू चाहिँ नि प्रायोजित भ्रमहरू, त्यो प्रायोजन पनि वैरी देशहरूबाट, शत्रु देशहरूबाट साम्राज्यवादी र विस्तारवादीहरूको प्रायोजनमा नेपाल राष्ट्रलाई भ्रममा गरेर चाहिँ नि अस्थिरता सिर्जना गर्नको लागि मखुण्डधारी उनीहरूका दलाल नेपालीहरूलाई नै प्रयोग गरिएको अवस्थाबाट आएका केही शङ्का समाधानको लागि हाम्रा विद्वान प्रवक्ताज्यूहरूले अघि नै संक्षेपमा अहिले उठेका प्रश्नहरूका पनि मोटामोटी उत्तर त दिइ नै सक्नु भएको आजको अत्यन्त उपयोगी यो समय यो सन्दर्भ जयती संस्कृतमले गरेको हुनाले म जयती संस्कृतमलाई हार्दिक विशेष धन्यवाद र यस्ता किसिमका
समाजलाई जनचेतना जगाएर सत्य र तथ्य यथार्थ रूपबाट चाहिँ नि जनसमक्ष प्रस्तुत गर्ने कार्यमा जयतु संस्कृतम यस्ता सन्दर्भहरू लिएर चाहिँ नि अगाडि बढ्न सकोस्, यो हार्दिक मेरो इच्छा हो। जहाँसम्म 4 जात 36 वर्णको यो फुलबारी मेरो साना दुःखले अर्ज्याएको होइन। आज हामी जात भन्दाखेरि चाहिँ नि 2 जात मात्रै भनेर चाहिँ नि आफ्ना मौलिक मूल्य मान्यताहरूलाई नै समाप्त पार्ने तर्खरमा विदेशीको इसारामा हामी लागिरहेका छौँ। त्यो होइन, सबैका आफ्ना मौलिकता छन्, आफ्ना जातहरू छन्। जात चतुर्वर्णमय सिस्टम शास्त्र वेद सबैले भनेको कुरा हो। त्यसो हुँदाखेरि यो कुनै चाहिँ राजा महाराजाहरूले यो लागू गरेको कुरा पनि होइन। शास्त्र सम्मत कुराहरूलाई न डराइकन न हिचकिचाइकन विद्वानहरूले त्यसलाई आत्मसात गरेर राष्ट्र कल्याणको लागि मौलिकता पनि गर्ने र अनेकतामा एकता नेपालीहरूको विशेषतालाई चाहिँ नि हृदयम गम गरेर चाहिँ नि 100 थुङ्गा फुलका एउटै माला बनाउने धर्म नै त्यसमा सनातन वैदिक धर्म, त्यसको चाहिँ नि सूत्र भनेर चाहिँ मेरुदण्ड भनेर चाहिँ नि धर्मरक्षक राजा संस्थालाई राजा महाराजाहरूको चाहिँ नि सही चाहिँ नि त्याग तपस्याहरूका गाथाहरूलाई उजागर गर्नुपर्छ। जहाँसम्म प्रायोजित रूपबाट आएका चाहिँ नि अघि नै चाहिँ हाम्रो प्रवक्ताले भनिसक्नु भएको छ, ज्यानको बदलामा ज्यान लिनुपर्नेमा नाकको पनि टुप्पो सानो टुप्पो काट्दाखेरि अलि उसले झुकिएर अथवा केही गरेर अलि धेरै काट्दाखेरि उसको समेत नाक काटिया छ भने कहाँ अन्याय भएको छ? आफ्नै फौजको नाक पनि त उनले चाहिँ काटेका छन्, किन भन्ने भन्दा बढी किन गरिस् भनेर। त्यसो हुँदाखेरि यी सबै वास्तविक चाहिँ नि तथ्यहरूलाई समाजमा स्पष्ट रूपमा उजागर गरिदिनुपर्छ र जगमान सर अथवा राजाराम सुवेदी गुरुहरू उहाँहरू चाहिँ नि हाम्रो प्रतिष्ठित र त्यो विषयका चाहिँ नि आधिकारिक व्यक्तित्व पनि हुनुहुन्छ र आजको यो सन्दर्भमा उहाँहरूले दिएका जो अभिव्यक्तिहरू छन् म विशेष प्रभावित भएको छु। म उच्च सम्मानका साथमा अभिनन्दन गर्छु र जगमान गुरुङले अन्तिममा तिम्रो चाहिँ जो जो जाति वर्णका मान्छेहरू छौ त्यो आफ्नो धर्म वर्णमा चाहिँ नि अडिग भएर बस्छ, जसले गर्दा समाजले तिमीहरूलाई चाहिँ नि अपमान निन्दा गर्ने चाहना नपाओस्। अत्यन्त प्रेरणादायी कुरा मैले आत्मसात गरेको छु। यो अभिप्रेरणाबाट हाम्रो राष्ट्रको चाहिँ कल्याण होस्। समय थोरै भएको हुनाले म डाक्टर साहबको मुकुन्दजीको आज्ञालाई मात्रै स्वीकार गरेर आफ्ना 2 शब्द राखेँ। धन्यवाद। म विश्राम। हस्, हजुरलाई धेरै आभार व्यक्त गर्दछु। म यो कार्यक्रममा संस्कृतका अभियन्ता आकाश गोविन्द निलम यसमा जोडिनु भएको छ, उहाँलाई म स्वागत गर्दछु र यस बिचमा आफ्नो सानो जिज्ञासा वा भनाइ राखिदिनु हुन म धनञ्जय भण्डारीजीलाई अनुरोध गर्दछु। हार्दिक नमन। जयतु संस्कृतम। आजको कार्यक्रमका सभापतिज्यू, प्राज्ञ मनीषीहरू र उपस्थित सम्पूर्ण विद्वद्गणमा हार्दिक नमन गर्न चाहन्छु। म रुक्षेत्र धामबाट धनञ्जय भण्डारी। आजको यो जयतु संस्कृतम संस्था छ, यसले आयोजना गरेको यो विशिष्ट र अत्यन्त महत्त्वपूर्ण यस कार्यक्रममा सहभागी हुन पाउँदा आफैलाई अत्यन्त गौरवको अनुभूति गरेको छु। प्राज्ञद्वयका अत्यन्त सारगर्भित मन्तव्य सुने र आफूलाई उजिराउनु पर्ने, आफूलाई चाहिँ सुधार्नु पर्ने र हाम्रो वर्ग, हाम्रो समुदाय र हाम्रो आनीबानी सबैमा एउटा चाहिँ परिवर्तन ल्याउनु पर्ने सुझाव पनि प्राप्त भएकोमा गौरवको अनुभूति गर्दछु। विशेष गरेर हाम्रो पृथ्वीनारायण शाह एकताका प्रतीक, धर्म, संस्कृति, संस्कार र हाम्रो नेपालीको पहिचानका एउटा चाहिँ धरोहर महापुरुष हुनुहुन्छ। उहाँको इतिहास, उहाँको योगदानलाई चाहिँ कुल्चिने वा चाहिँ उहाँको अपवाह फैलाउने खालका गतिविधिहरू भएका छन्। यो दुःखद विषय हो। र म विद्यालय तहमा उपकुलपति हाम्रो ठाउँमा हुनुहुन्छ, प्राज्ञ मनुष्यहरू हुनुहुन्छ, जसले यो चाहिँ मुलुकलाई बचाउन र सुरक्षित गर्नको लागि यत्रो ठुलो भूमिका खेलेको एउटा चाहिँ महापुरुषको जीवनी विद्यालय तहमा भेटिँदैन। हामी 11-12 का विषयहरू पढाउँदा, इतिहासका विषयहरू अथवा चाहिँ नेपाली विषयहरू पढाउँदा उहाँका
कृतिहरू उहाँका चाहिँ गुणगरिमालाई वर्णन गरेका चाहिँ साहित्यिक सन्दर्भहरू भेट्न पाउँदैनौँ। त्यसकारण चाहिँ यो प्राज्ञ मनुष्यको यो चाहिँ समाजमा यो सामुमा यो पाठ्यक्रम विकास केन्द्र वा चाहिँ शिक्षा विभाग कहाँ कसरी चाहिँ नेपालको चाहिँ एउटा अखण्डतालाई एकतालाई चाहिँ सम्वर्धन गर्ने योगदान पुर्याएका महापुरुषहरूको बारेमा चाहिँ एउटा नयाँ युवा पिँढीहरूलाई नयाँ सन्ततिहरूलाई त्यो ज्ञानबाट चाहिँ वञ्चित गर्नु हुँदैन। पाठ्यक्रममा पनि उहाँको जीवनीहरू योगदानका विषयहरूलाई युवा त्यो नाममा चाहिँ ल्याउनुपर्छ भन्ने मेरो अनुरोध छ। र आजको यो विशिष्ट कार्यक्रममा उपस्थित भएर प्रवचन सुन्ने अवसर प्रदान गर्नुभएकोमा जयतु संस्कृतम सम्पूर्ण टिमलाई हार्दिक आभार र विद्वजनमा हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जयतु संस्कृतम। हार्दिक धन्यवाद धनञ्जय भण्डारीज्यू। म यस बिचमा अब गोविन्द प्रसाद दाहालज्यूलाई अत्यन्त छोटोमा आफ्नो जिज्ञासा छ भने राखिदिनु हुन अनुरोध गर्दछु। गोविन्द दाहाल अनम्युट गरेर बोलिदिनुहोस्। म्युट छ, अझै म्युट छ, अनम्युट गरेर बोलिदिनुहोस् गोविन्दजी। अनम्युट भएको छैन, अझै म्युट नै छ, गोविन्दजीको म्युट छ। अझै भएन। म गोविन्दलाई एकछिनपछि अनुरोध गर्छु। अब आकाश गोविन्द अर्को गोविन्दमा म गएँ, उहाँको अनम्युट भयो जस्तो छ। ल बोल्नुहोस्। सभाध्यक्ष महोदय सहित सम्पूर्ण विद्युतगणमा मेरो हार्दिक नमस्कार छ। आज बडा महाराज धीरज पृथ्वीनारायण शाह राष्ट्र निर्माताको विषयमा यस्ता महत्त्वपूर्ण भनाइहरू सुन्ने जुन सुवर्ण अवसर प्राप्त भयो, यसका निमित्त जयतु संस्कृतप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब आज चाहिँ मैले आफ्ना कुराहरू राख्नुभन्दा पनि विद्युतगणहरूकोबाट महत्त्वपूर्ण भनाइहरू सुन्नमा म ज्यादै भएको छु। संस्कृतम संस्थाले जुन यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्यो, विशेष हार्दिक धन्यवाद ज्ञापन गर्न आफ्नो शब्द यही विराम गर्दछु। गोविन्दजीलाई धेरै धेरै धन्यवाद। अत्यन्त सठिक छोटो यहाँले आफ्नो जिज्ञासा अथवा शुभेच्छा व्यक्त गर्नुभयो। अब म आकाश निलम गोविन्दजीलाई, जो संस्कृतको अभियन्ता हुनुहुन्छ, ऋषि बेसमा हुनुहुन्छ, ऋषि कर्म गर्दै भएको छ, ओंकार टेलिभिजन मार्फत विभिन्न फेसबुक र अन्य यो विद्युतीय सञ्चार माध्यम मार्फत संस्कृतका विभिन्न कार्यक्रमहरू संवादहरू इत्यादि बनाएर उहाँले यो किशोर अवस्थादेखि नै अब युवा अवस्थामा आएर पनि यो काम गर्दै आउनु भएको छ। उहाँलाई आजको कतिको सुन्न पाउनुभयो, भर्खर जोडिनु भएको छ। यो दुईजना विद्वत वरणीय व्यक्तिहरूले यहाँ बोल्नु भएको छ। त्यसमा तपाईँको जिज्ञासा अथवा शुभेच्छा केही छ भने अत्यन्त छोटोमा 2 शब्दमा राखिदिन अनुरोध गर्छु। सर्वान् नमामि सभापत्यं यः स्वीकरोति इतरांश सर्वान् जगमान् गुरुं प्रविदिन् सर्वान् अपि विदुषः प्रणिपत्य अहं किञ्चित् संस्कृतेनैव वदामि, यत्र अस्माकं स्पष्टतया प्रतिपत्तिर्भवेत् इति यान् जनान् अहम् अत्र वीक्षमाणोऽस्मि ते सर्वेपि संस्कृतेन उक्तान् विषयान् अवगच्छन्ति इति मे दृढीयान् प्रत्ययो वर्तते। तावत् इतिहासस्तु इतिहास एव। इतिहासम् आलक्ष्य जनाः यत्किञ्चित् अपि वदन्तु, देशे पाश्चात्य जीवनशैल्या पाश्चात्य देशीय जनैः वशीकृतानां जनानां बाहुल्यम् अद्यत्वे वर्तते। ते यद्वा तद्वा वदन्ति। पृथ्वीनारायणः इति भोगवादी आसीत्, स बहु भोगपरायणः आसीत् इति रीत्या चर्चयन्ति। परन्तु तावत् सः यथा कथञ्चिदपि नाम राज्ञे भोगस्य सौविध्यं शास्त्रेणैव दत्तं वर्तते। वीरैर्रत्नानि भोग्यानि सम्पदश्च स्त्रियस्तथा राज्यञ्च सार्वभौमं तत् वीरभोग्या वसुन्धरा इति। अतः स गोर्खा राज्यस्य विस्तारक्रमे एव नेपालं रचयामास वा आवश्यक अन्यविधरीत्या भवेत्। तत्सहायकाः ये आसन्, ये एतत् देशस्य रचनायै स्वकीयान् प्राणान् एव समर्पयामासुः। महता कष्टेन
आङ्ग्लै जनै साकं युद्ध्वा वा तैः एषः देशः रक्षितः पारतन्त्र्ये कदापि न गतः। यद्यपि वर्तते मानसं तत्र वयं पारतन्त्र्यम् अद्यत्वेपि सम्मुखी कुर्वाणः वर्तामहे, तथा सत्यपि प्रत्यक्षतया तत्र उद्घोषणा पुरस्सरम् इदानीं यावत् देशः परतन्त्रं गतो न, तत् पृथ्वीनारायण साहा इति स भवतु नाम गोर्खा राज्यस्य विस्तारक्रमे एव एनं देशं स स्थापयामास। तस्य लाभस्तु इदानीं दृश्यते किल। अस्माकं पुरतो विद्यमानं वस्तु आलक्ष्य वयं चर्चयामः। स कथम् आसीत् इति तं साक्षात् कृतवान् कोऽपि अद्यत्वे नास्ति। अतः तेन कृतं कार्यम् अवलोक्यैव अस्माभिः तत्र धारणा विधातव्या, तस्मिन् विषये दृढीयान् विश्वासः व्यक्तीकर्तव्यः इति अहं वदामि। एवञ्च तत्र अङ्काजी शेर्पादयः जनाः ह्यस्तनदिवसे एव समीपकाले एव ते कीर्तिपुरपरिसरे ष्ठीवनं कृतवन्तः। अष्टीवन्तः तत् पृथ्वीनारायणस्य विग्रहं तत्र तस्य भावचित्रादिकम् आलक्ष्य तत्र भुवि स्थापयित्वा थूत् कृतवन्तः। अरे कियत् लज्जास्पदोऽयं विषयो वर्तते, परन्तु अस्मद्हस्ते न किञ्चित् वर्तते। वयं सर्वेपि सक्रियैर्भूत्वा मिथः अत्यन्तम् एकम् उत्तमं संघं विरचय्य कार्यं कुर्महे चेत् अनन्तरकालम् अचिर। गोविन्दजीको म्युट भयो, अनम्युट गरौँ, अनम्युट गरौँ गोविन्दजी। तावत् मम दूरध्वनिः आगतः। मम दूरध्वनिः आगतः आगतोऽस्ति। तथाविधरीत्या पृथ्वीनारायणेन यावन्तं साहसं प्राय सोत्साहम् एतस्य राष्ट्रस्य तत्र रचनायै, इत्युक्ते तस्य राष्ट्रस्य एतत् स्वरूपं यद् आगतं वर्तते तस्य श्रमबलात्, तस्य त्यागबलात् आगतम् अस्ति। नायकः आसीत्, इतरेपि आसन्, अतः स अस्माभिः तिरस्कर्तव्यो नास्ति, अस्माभिः सततं माननीयः पुमान् अस्ति। राज्ञः विस्तारक्रमे युद्धानि भवन्ति, कतिचित् अन्याय्यमपि भवति। नेपाली भाषायां तत् के पिस्ता घुन् पिसिन्छ इति किमपि वर्तते किल, तद् अस्ति। कदाचित् भवेत् समेषां न्याय्यं न भवति। एकस्मिन् गृहे पिता वर्तते चेत्, पितापि तत्र 5 सदस्याः सन्ति चेत् प्रत्येकमपि जनं समानरीत्या व्यवहर्तुं तैः सह नैव पारयेत्। अतः एतावतः विपुलस्य राज्यस्य निर्मिति प्रसंगे कदाचित् कस्यचित् स्वल्पम् अन्यायं जातं भवेत्। तत्र कार्यम् आदाय तत्र लङ्कायां भगवान् रामः गतवान्, रावणस्य दोषः आसीत्, परन्तु तस्य सहायकान् कियतः स अवदीत्। अतश्चापि कदाचित् तथा भवति, तत् इतिहासस्य सामान्य तथ्यम् अस्ति। अतः पृथ्वीनारायणस्तु नारायण इति पदं तत्र आयोजितं वर्तते किल। राज्ञः तत्र किं भवति, विष्णुस्वरूपत्वं भवति। त्रिलोकीनाथ वैभवं सर्वलोकमहेश्वरम् इव लक्षयन्ति जनाः राजानम्। अतश्चापि अहं वदामि, तत् यावदपि धार्ष्ट्यं जायमानं वर्तते तद् विरुद्ध्य वयं दृढतया आचरामः। इमे गमिष्यन्ति, ये अन्यैः दत्तां रोटिकां स्वीकृत्य ये जीवन्ति तेषाम् आयुः अधिकं न भवति। श्रमबलात् ये जीवन्ति तेषामेव गौरवं नूनमपि स्वीकृत्य वयं सम्मानं कुर्मः। नमस्काराः, सर्वान् नमामि। बहुबार आगतः। जयतु संस्कृतं, जयतु नेपालदेशः, जयतु पृथ्वीनारायण साहवर्यः। नमस्काराः। जयतु आकाशनीलं गोविन्द महाभागा। भवन्तं कृतज्ञता वचोभिः संभिनन्दामि। अतः परं नेपाल्यामेव कार्यक्रमम् अग्रे नयामि। अब तत्र नारायण प्रसाद अधिकारी 2 नम्बर प्रदेशका हुनुहुन्छ। बेलुकैना जिज्ञासा नारायण अधिकारीज्यूलाई आफ्नो जिज्ञासा गर्छु। गुरुहरूमा मेरो हार्दिक नमन। अघि धनञ्जय गुरुले पनि राख्नुभयो। मेरो जिज्ञासा चाहिँ त्यही थियो। पृथ्वीनारायण शाहको बारेमा जुन अहिले पाठ्यक्रममा हुनुपर्ने हो, सानै कक्षादेखि पृथ्वीनारायण शाहको एकीकरणको बारेमा कुनै पनि पाठ नराखिएको अवस्था छ र त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहलाई चिन्ने नचिन्ने खालको चाहिँ जमात अहिले देशभरि नै भएको छ। पृथ्वीनारायण शाहलाई कसले चिन्ने त भन्दाखेरि जसले इतिहास विषय लिएर पढ्ने उसले चिन्ने,
अथवा हाम्रा वीर पुर्खाहरूको बारेमा हामीले पढाउँदाखेरि उहाँहरूको बारेमा हामीलाई थाहा नै छैन, पृथ्वीनारायण शाह को हुन् त्यो हामीलाई थाहा नै छैन भन्ने जमात अहिले विद्यार्थीहरूको सङ्ख्या धेरै भएको छ। त यो पाठ्यक्रममा यो कुराहरू चाहिँ हाम्रो कुलपतिज्यू पनि हुनुहुन्छ, यस्ता विषयहरू जुन रोचक प्रसङ्गहरू जुन हामीले आज मात्रै सुनेका छौँ, यसभन्दा अगाडि न हामीले कतै पढ्यौँ न कतै सुन्यौँ, त्यस्ता कुराहरू हामीले बाहिर ल्याउँदाखेरि हाम्रो राष्ट्रिय एकता र अखण्डता चाहिँ अझै बलियो हुन्थ्यो भन्ने कुरा चाहिँ यसमा चाहिँ कहाँनिर हामी चुकेका छौँ, यो कुरा चाहिँ म उपकुलपतिज्यूलाई यो म प्रश्न गर्न चाहन्छु। म यति नै छोटो मन्तव्य राख्दै बिदा हुन्छु। हस्त नारायणजी धेरै धन्यवाद। अब जिज्ञासाको क्रम पनि करिब अन्तिममा आइपुगेको छ। एकदम खडिन्द्र दाहाल हाम्रो कार्यक्रममा जोडिनु भएको छ, उहाँलाई पनि आफ्नो केही जिज्ञासा छन् भने राखिदिन अनुरोध गर्दछु। धन्यवाद सञ्चालक महोदय प्राज्ञ श्री मुकुन्द लामिछानेज्यू, परम आदरणीय प्राज्ञ विद्वत्वर्ग लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक नमन गर्दछु। जयतु संस्कृतम। आफ्ना मौलिक संस्कृति र उत्पादनलाई महत्त्व दिनुपर्ने, राज्यको चौतर्फी विकासमा जोड दिनुपर्ने यस्ता खालका दिव्य उपदेशको अनुसरण गर्नु आजको आवश्यकता हो भन्ने मलाई लाग्दछ। र 300औं जन्म जयन्तीका अवसरमा भाषा र राष्ट्रकै एकताका प्रतीक भनेर चिनिने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति हार्दिक श्रद्धासुमन प्रकट गर्दछु। यदा कदा देखिएको यो जुन कुण्ठित मानसिकताबाट ग्रसित र सिर्जित कुकृत्यहरू जुन समाचार मिडियाहरूमा आइरहेका छन्, त्यसप्रति मेरो तर्फबाट भर्सना छ। त्यो भर्सना योग्य देखिएको कामहरूलाई चाहिँ अब न्यूनीकरण गर्दै लग्नुपर्ने हाम्रा विद्वत वर्गहरूलाई यसमा चाहिँ अब आफ्ना कलमका मार्फतबाट होस् या आफ्ना वाणीका मार्फतबाट होस्, जसरी भए पनि आगामी दिनहरूमा त्यो कुराको वास्तविकता उजागर गर्दै यसलाई चाहिँ व्यापक रूपमा अगाडि सारेर चाहिँ त्यस्ता कुकृत्यहरू आगामी दिनहरूमा नहुन् भन्ने चाहिँ मेरो अनुरोध। सबैलाई त्यस्ता कहाँबाट आफ्नो ठाउँबाट चाहिँ हामीले त्यो कुराको चाहिँ उजागर गर्नुपर्ने र विद्वत वर्गहरूबाट चाहिँ त्यसको आशा र अपेक्षा राख्दछु भन्दै मेरो आफ्ना 2 शब्द यही अन्त्य गर्छु। हस् त, धन्यवाद। हस् खनिन्द्र दाहालज्यू, हजुरलाई धेरै धेरै आभार व्यक्त गर्दछु। र अब यस कार्यक्रमका सभापतिज्यूलाई पनि म यदि जिज्ञासा केही छन् भने राख्न अनुरोध गर्दछु र उहाँको सभापतीय मन्तव्य चाहिँ त्यही क्रममा नै आउनेछ। अहिले चाहिँ केवल जिज्ञासाका होइन, सबै स्पष्ट छ। विद्वान वक्ताहरूले हामीलाई धेरै कुरा राखिसक्नु भएको छ, किनभने पृथ्वीनारायण शाहका पाटाहरू धेरै छन्। सबै पाटाहरू थोरै समयको कार्यक्रममा छैन, त्यस कारणले त्यस्तो खासै जिज्ञासा मेरो केही छैन। जिज्ञासा भन्दा राष्ट्रलाई नै पृथ्वीनारायण शाहको सम्मान हुने गरेर कार्यक्रममा उहाँका जीवनीहरू राख्ने, कामहरूलाई हाइलाइट गर्ने, उहाँका शालिग, उहाँका काम, उहाँका दिनुभएका दिव्य उपदेशहरूलाई चाहिँ नि अगाडि ल्याइदिने काम चाहिँ राज्यले गरोस् भन्ने कामना मात्रै छ मेरो। अब उहाँहरूकै कुरा सुनौँ, त्यसपछि म आफ्नो सभापतीय मन्तव्यको क्रममा आफूलाई लागेका कुराहरू निवेदन गर्छु। हस्, हजुरलाई म आभार व्यक्त गर्दछु। अब यसपछि अहिले विषयहरू जिज्ञासा त कम उठेका छन्, शुभेच्छाहरू धेरै व्यक्त भएका छन्। जति उठेका छन् करिब करिब अगाडिका उहाँहरूका उद्बोधनद्वारा ती गतार्थ पनि भइसकेका छन् र उत्तरमा आइ पनि सकेका छन् होला। तैपनि उहाँहरूले जसरी राख्नु भएको छ त्यसलाई त्यही रूपमा सम्बोधन गरिदिनु हुन अब म प्राडा राजाराम सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसमा अलिकति यो म फेरि एउटा अर्को जिज्ञासा थप्छु। अलिकति तामाङहरूले पनि चाहिँ हाम्रो राज्य लुट्यो, यस्तो गर्यो उस्तो गर्यो, दुःख दियो भन्छन्। तामाङ राज्यको त्यति विषय मलाई थाहा नभएको, उनीहरूको भनाइ तामाङहरू राज्यमा चाहिँ धेरै अन्याय गर्यो भन्ने चाहिँ छ। त्यो के हो, त्यो पनि एउटा जिज्ञासा मैले थपेँ हजुरलाई। हजुरको म्युट छ। राजा राम सुवेदीज्यूको हजुर संस्कृतिको जय होस्। यहाँ जिज्ञासुहरू करिब 11-12 जना हुनुभएको छ। 3 जनाले चाहिँ शुभकामना, सफलताको कामना र समर्थन गर्दै आफ्नो मन्तव्य जाहेर गर्नुभयो। विद्वानहरूले, विदुषीहरूले कसैले भाग लिनु भएन यो प्रश्नमा। मुख्य कुरा के हो भने यो भगवत गीताको 38औं के अरे उसमा चाहिँ 38 श्लोकमा नहि ज्ञानेन सदृशम पवित्र मिह विद्यते तत्समय योग संसिद्ध काले नात्मनि विन्द्रति। पहिलो कुरा त ज्ञान हुनुपर्ने। ज्ञान नभएका व्यक्तिले, जसले ज्ञान गरेको छैन त्यसले दोष लगाउन पनि ज्ञान हुनुपर्ने। ज्ञान जति उज्यालो केही छैन, ज्ञान जति पवित्र केही छैन भन्ने कुरा यसको मर्म हो। पहिला त इतिहास पढेर ज्ञान गरिदिउँ। सबै जसले विरोध गर्नुहुन्छ उहाँ महानुभावहरूलाई हाम्रो द्वेष भाव छैन, यति कुरा पहिला निवेदन गर्दछु। अब म जिज्ञासु हाम्रा विद्वानहरूको कुरापट्टि जाउँ। पहिलो जिज्ञासा हो, एकीकरणको सन्दर्भमा जनधनको क्षति भयो, राईहरूले चाहिँ नि आफ्नो अस्तित्व गुमाउनु पर्यो भन्ने कुरा म अहिले यो लिम्बुवान राई क्षेत्रमा इटहरीबाट बोलिरहेको छु। हिजो पनि मैले भनेको थिएँ, नेपालमा सबै जातिको सहयोग नभएको भए यो नेपाल बन्ने नै थिएन। जब पृथ्वीनारायण शाहले पूर्वाञ्चलको एकीकरण अभियान सञ्चालन गर्न पर्यो, त्यो बेलामा उत्तरतिरबाट बडा काजी अमरसिंह थापा सरदार थिए त्यति बेला, अमरसिंह थापा र अनि सरदार रामकृष्ण कुँवर 2 जनालाई पहाडको बाटो पठाइएको थियो दिग्विजयका लागि। दक्षिणको बाटो अभिमान सिंह बस्नेतलाई दिएको थियो र पूर्वतिरको विजय अभियानमा दुईतिरबाट एकैचोटि अभियान चलेको थियो। तराईको चुरे भावरको क्षेत्रबाट, तलहट्टीको क्षेत्रबाट एक टोली, पहाडको क्षेत्रबाट एक टोली, यसरी 2 टोलीले चाहिँ नि नेपालको एकीकरण गर्ने सन्दर्भमा स्थानीय मुखिया, पञ्च, भलादमी, भला 5 भनिन्थ्यो त्यति बेला। तिनीहरूलाई हामीहरूले यो नेपालको एकीकरण गर्ने अभियानमा लाग्यौं, तिमीहरूको सहमति छ या छैन भनेर सोद्धाखेरि लोहा लिने युद्ध गर्नेहरूले युद्ध गर्नुभयो। युद्धमा धनजनको क्षति हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। युद्धमा जय हुन्छ पराजय हुन्छ भन्ने पनि थाहा छ। थाहा भइ उहाँहरूले गरेका युद्धस्थलमा मारिएकादेखि बाहेक एक जनालाई पनि गोर्खा राज्य नेपालले चाहिँ कसैलाई सजाय दिएको उदाहरण छैन। एउटा उदाहरण के हो भने उसको यो चौदण्डीको राजा कर्णसेन विजयपुरको राजा बितिसकेपछि त्यहाँको पनि राजा भएर गएका बेलामा नेपाली सेनाले विजय गर्दै जाँदा इस्ट इन्डिया कम्पनीको सरहदमा पसेर नेपालका विरुद्ध षड्यन्त्र गरेका हुनाले हात्तीमा चढेर भागिरहेको बेलामा नेपालीहरूले समातेर नेपालको सरहदभित्र ल्याएर मारेको कुरा पक्का हो। त्यो पनि युद्धकै क्रममा अथवा उनले चाहिँ देशद्रोहको काममा यहाँको कुरालाई चाहिँ भड्काउने गरेर इस्ट इन्डिया कम्पनीसँग सिक्किमसँगको चाहिँ सम्झौता गरेर भित्री सञ्चुले त्यो गर्दाखेरि त्यो चाहिँ मारेको हो। तर के छ भनेदेखि त्योभन्दा बाहेक युद्ध विजय हासिल गरिसकेपछि यहाँका जनतालाई दुःख दिएको उदाहरण छैन। यो विषयमा प्राज्ञ डाक्टर जगमान गुरुङजीले पनि अघि भन्नु सक्नु भएको छ, फेरि पनि भन्नुहुनेछ। कीर्तिपुरको युद्धमा 17 जना मानिसहरूले, युवाहरूले अलिकति असह्य भएर केही 300 जना नेपालीहरू सेनाहरूको घात गरेको कुरा पत्ता लाग्यो। यो कुरा अहिले नेपाली सेनाले एउटा काम गरिरहेको छ। पृथ्वीनारायणका शाहका समयमा र बहादुर शाहका देखि भिक्षण थापाको नेपाल अंग्रेज युद्धसम्म
नेपालीहरूले पैदल बाटो युद्ध गर्दा कुन बाटो हिँडे त्यसलाई युनिफिकेसन ट्रायल अथवा एकीकरणको मार्ग भन्ने एउटा परियोजना तयार गरेको छ। त्यसमा अरू विद्वान साथीहरूले हाम्रो दिनेश राज प्राज्ञज्यूहरूले भाग लिनु भएको छ लेखनमा, अध्ययनमा। त्यसमा मेरो पनि परोक्ष कुरा छ, तर म त्यसमा सोझै संलग्न छैन। उहाँहरूले नेपालीहरूले कहाँ के गरे भने एकीकरणको इतिहास भन्ने पहिलो खण्ड आएको पनि छ। त्यसमा केही कमी कमजोरी हुन्छन्, सर्वाङ्ग सबै कुरा निर्दोष त चाहिने, भगवान पनि हुँदैन भन्ने छ। त्यसो हुनाले सबै कुरा पुरा भएको त नभनौँ, पुरा गर्दै पनि हुनु होला खोजी पाएसम्मको। र त्यसमा कुनै पनि व्यक्तिहरूलाई अन्यायपूर्वक मारेको उल्लेख पनि छैन। र उल्लेख भएकाहरूले यथातिथि यथा नाम यथा वर्णन दिन पनि सकिन्छ। इतिहासमा फेरि यति नै अन्त्य हो भन्ने कुरा हुँदैन। त्यसो हुनाले यो नेपालको इतिहासमा यो राईहरूलाई यस्तो अन्याय गर्यो भन्ने कुरा यी किपटहरूको खुसिएको फेरि फिर्ता गरिएको छ। भागेर गएका दार्जिलिङतिर सिक्किमतिर गएकाहरूलाई पनि आफ्नो थलोमा आएर बस भनेर उहाँलाई आह्वान गरिएको छ। कतिपय लालमोरहरू पछि वस्तुस्थिति बसेका हामीले पनि फेला पारेका छौँ। र लिम्बुवानको इतिहासमा शिवकुमार श्रेष्ठले राम्रो ग्रन्थ लेख्नु भएको छ र विभिन्न विद्वानहरूले खोजी गरिरहनु भएको छ। यथार्थ कुरो अझै पत्ता लाग्दै, इतिहासको कुरा सम्पूर्ण कहिले हुने भएन, खोज्ने कुरा विषय छँदैछ यो विषयमा। अब रह्यो यो 4 जात 36 वर्ण भनेको के हो? भवानी शङ्करजीको जिज्ञासा छ। नेपालमा 4 जात भनेको यो ओमकार वर्ण अन्तर्गतका, ओमकार परिवार अन्तर्गतका ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर हामीले तोके पनि वर्म कर्म पाठ्य इत्यादि गर्ने काम चाहिँ नि ब्राह्मणहरू तोकिए, जुन जातले गरे पनि। अहिले चाहिँ विश्वविद्यालयमा पढाउने, विद्यापीठमा पढाउने, विद्यालयमा पढाउने सबै शिक्षक साथीहरू सबै ब्राह्मण हुनुहुन्छ। यहाँ जातिको कुरा आएको होइन, पेसाको कुरा हो। त्यसै गरी राष्ट्र रक्षामा विभिन्न परोक्ष प्रत्यक्ष भाग लिनुभएकाहरू सबै क्षेत्रीय हुनुहुन्छ। जन्मले जे जात भए पनि त्यही हो। उद्योग व्यवसाय, वाणिज्य, गोपालन, कृषि इत्यादि गर्ने उहाँहरू वैश्य हुनुहुन्छ, जुन जातको भए पनि हो। सेवा गरेर, जागिर गरेर, वृत्ति गरेर खानुहुन्छ जसले ती शूद्र भनिएका हुन्। 4 जात भनेका यी हुन्। 36 वर्ण भनेको लिच्छवी कालमा अष्टादश प्रकृति भनेको छ। अष्टादश प्रकृति भनेको त्यो लिच्छवी कालमा 18 थरी मान्छेहरू रहेछन्। 4 जात बाहेकका 18 वर्णका जाति रहेछन् अथवा ट्राइबल ग्रुप रहेछन् भन्ने कुरा बुझिन्छ। त्यो 18 जातिमा हाम्रो रेग्मी जगती चन्द्र रेग्मीजीले लेख्नु भएको पुस्तकमा मैले 24 वटा जाति लिच्छवी कालमा रहेछन् भन्ने रेकर्ड पाएको छु। त्यो कुरा पनि मैले कहीँ लेखेर मेरो नेपालको तथ्य इतिहासमा पनि त्यो कुरा आएको छ। अहिले भर्खरै शिखा बुकले मेरो 3rd एडिसन छापिदियो। 2nd एडिसन चाहिँ नेपालको तथ्य इतिहास साझाले छापेको थियो। अहिले साझा छाप्न सक्ने अवस्थामा नभएपछि मैले त्यहाँ दिएको छु। नम्बर 2 अर्को कुरा के हो भने अहिले पृथ्वीनारायण शाहका पालामा 36 वर्ण भन्ने कुरा रहेछ। जसरी अष्टादश प्रकृति भनेर लिच्छवी कालमा थियो, त्यो बढ्दै गएर दोब्बर अथवा 36 वर्ण भएछ। अहिले त्यो वर्ण बढेर कति भएछ भन्दाखेरि 125 त भाषाभाषी भए, 123 वटा चाहिँ जाति भनेर अहिले पनि आरक्षण दिएको हुनाले अब चाहिँ 36 वर्णको कुरा नभएर 77 भन्नु पर्यो अथवा 103 वटा भन्नु पर्यो। 103 जाति भन्नु पर्यो। अष्टादश प्रकृति भनेर 77 प्रकृति भन्नु पर्यो, अष्टादश प्रकृति भने जस्तै। यसरी बढ्दै जाने कुरा भएको हुनाले फेरि यहाँ 4 वर्ण 36 जात भनेको वर्ण भनेको ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भन्नुभयो। तर चाहिँ 4 जात भनेकै हो यो पृथ्वीनारायण शाहले। त्यसमा उडल पुडल अहिले सच्याउने कुरा त समय अनुसार हुने कुरा भयो। यो कुरा यहाँ मैले यस्तो लाग्छ। फेरि मेरा पनि भ्रमहरू निवारण गर्ने मौका मित्रहरूबाट, विद्वेषी विद्वानहरूबाट पाउँला। अर्को दसैँ मान्ने कि नमान्ने भन्ने विषयमा जगमान गुरुङजीले, हाम्रो प्राज्ञजीले अवश्य जवाफ दिनुहुनेछ। भवानी शङ्करजीको 36 वर्णको कुरा मैले जाने जतिको कुरा, यो सबै जातको फुलबारी हो कि जम्मा 4 जात 36 वर्णको मात्रै हो भनेर पनि सोध्नुभयो। बडा मिठो प्रश्न हो। मेरो कुराले सायद उहाँको कुरा समेट्यो होला जस्तो लाग्छ। वेदप्रसाद पन्तजीले शङ्का निवारण गर्नका लागि केही कुराहरू गर्नु राम्रो हो भन्नुभयो। उहाँलाई धन्यवाद छ। बद्री लम्सालजी कैलालीबाट बोल्नुभएको, पृथ्वीनारायण शाह हालसम्म पनि इतिहास वीरले पृथ्वीनारायणका विषयमा राज्यले समेत विधा नदी कार्यक्रम नगरेकोमा, उपेक्षा गरेकोमा खेद प्रकट गर्नुभयो। शालिग उडाइएको कुरामा दुःख प्रकट गर्नुभयो। अफवाह धेरै चलेका छन्, त्यसलाई कसरी मास्ने, रोक्ने अथवा त्यो अफवाहको क्लियरेन्स कसरी गर्ने भन्ने छ। प्रजापीडक भनेर पृथ्वीनारायण शाहलाई भनिएको छ, जातीय विरोधी भनिएको छ, यो अपमान गरिएको छ, किन भन्नुभयो। यस्ता जिज्ञासा सबै विद्वानहरूमा
यसले प्रचार गर्दै गइयो भनेदेखि अझ नयाँ कुरा थाहा पाइन्छ। जङ्गली राजा हुन् भन्ने एउटा उखान के छ भने डाङडाङ र डुङडुङ डर लाग्ने बाजा राति राति हिँड्ने गोरखाली राजा भन्ने पृथ्वीनारायण शाहका पालामा राति पनि युद्ध गर्ने चलन रहेछ। किनभने यो चाणक्य नीतिमा, युद्ध नीतिमा, रणनीतिमा त्यो कुरो प्रयोग पनि भएको देखिन्छ। यो लोक उखान, लोक परम्परा अनुसार देखिएको। पृथ्वीनारायण शाह भन्दा पछि, बहादुर शाहको दिग्विजय भन्दा पछि, अझ भीमसेन थापा भन्दा पनि पछि एउटा अर्को उखान बनेको छ, गाँजे माझे गोर्खा राजे भन्ने। गोर्खाको राज्य सञ्चालन गर्दा कुनै पनि नियम निरूपण नभइकन गाँजे माझे तरिकाले हुने गरेको रहेछ। जुवाको रेखी नबसेका मान्छे चाहिँ जर्ने हुने, गाला पुरै चाहिँ ख्याउटिएर बुढा भइसकेका 70 वर्षका चाहिँ सिपाही हुने भनेर अङ्ग्रेजहरूले कसरी नेपालीलाई उडाउन सकिन्छ। विदेशीहरूले लेखेका कुरामा हामीले पत्याउने, नेपाली खोजकर्ताहरूले खोजेका प्रकाश गरेका कुरा नपत्याउने हाम्रो अलि दुर्गुण छ। त्यो गुणलाई पनि तुलनात्मक रूपले यहाँहरूले अध्ययन गरिदिनु हुनेछ र त्यसबाट दुधको दुध पानीको पानी निस्कोस् भन्ने मेरो चाहना, मेरो निवेदन छ। अब यसरी आयो। अब हरिहर प्रदीप घिमिरेज्यू हाम्रो संस्कृत विश्वविद्यालयको उच्च पदाधिकारी हुनुहुन्छ। अनेकतामा एकता, मुलुकको विशेषता ठानेर पूर्वजहरूका गाथागान गर्नु सन्ततिहरूको परम कर्तव्य हुनाले हाम्रो नेपालको सिर्जना गरिदिने, हामी नेपाल जुन धरतीमा बसेका छौँ त्यसको चाहिँ आरम्भ गरिदिने, त्यसको प्रायोजक अथवा सुरुवात गरिदिने पृथ्वीनारायण शाहले वर्तमान नेपालको पुरै समायोजन गरेर एकीकरण गर्न त भ्याएका थिएनन्। 52 वर्षको उमेर थियो, 20 वर्षसम्म त त्यसै राजकुमारीको रूपमा बसेको अवस्थामा फेरि विभिन्न सङ्घर्षलाई चिरेर गोर्खालीहरूको नेतृत्वमा 6 थर 12 घरका उसबाट एकीकरणको सङ्कल्प लिएर विभिन्न जात जातिहरूलाई समेटेर यो विषयमा प्राज्ञ जगमान गुरुङजीले अघि नै भनिसक्नु भएको छ। संक्षेप रूपमा भन्नुभयो समयका पाबन्दीले गर्दा। यसरी हरिहर घिमिरेज्यूले भन्नुभयो, प्रदीपजीले भन्नुभयो, साह्रै सान्दर्भिक कुरा लाग्दछ। त्यस्तै हाम्रो चाहिँ धर्म धनञ्जय भण्डारीजीले परिवर्तन ल्याउने सुझाव गर्नुपर्छ। उहाँले आभार व्यक्त गर्नुभयो। पाठ्यक्रममा यस्ता विभूतिहरूको पाठ समावेश गर्नुपर्छ। नेपाल सरकार शिक्षा मन्त्रालयको सानो ठिमीको पाठ्यक्रम विकास केन्द्रमा म चाहिँ त्यहाँ सामाजिक शिक्षाको प्रमुख छँदा यस्ता विभूतिहरूको इतिहास राख्नुपर्छ भनेर राख्न खोजेको पनि त्यहाँ विभिन्न विदेशी प्रोजेक्टहरू आउँदाखेरि शिक्षा मन्त्रालयका सचिव, सहसचिव, उपसचिवहरूलाई त्यो प्रोजेक्टको पैसा खान पर्ने भएर हाम्रा राख्नुपर्ने कुराहरू पनि छुटेका छन्। मैले उहाँहरूको अगाडि पनि त्यति बेलै भने यसो गर्न हुँदैन थियो भन्दा पनि कतिपय कुराहरू विभिन्न कारणले विदेशी आश्रयमा, विदेशी धनको उसमा सहयोगमा चलेका संस्थाहरू अहिले शिक्षक प्राध्यापक जति पनि नेपाली उसमा निजामतीमा अथवा प्रहरीमा, सेनामा जागिरी छौँ, विदेशी रकम आएन भने हामी 1 महिनाको तलब पनि खान पाउँदैनौँ भन्ने कुरा हाम्रो आर्थिक अवस्थाले देखाउने भएको बाध्यताले गर्दा यस्ता विभूतिहरू ओझेलमा पर्न गएका छन् र त्यसमा पृथ्वीनारायण शाहको पनि प्रख्यातिको गुणगान विदेशीहरूले गरेको कुरा पनि हामीले दिन सकेका छैनौँ। नकारात्मक कुरालाई नेपालीहरूको ध्यान बढी जानेछ। अहिलेका रेडियो नेपाल र अरू रेडियोका समाचारहरूमा, टेलिभिजनका समाचारहरू सकारात्मक कुरा 100 कडा 10 पनि आउँदैन, 90% नकारात्मक आउने भएको हुनाले हाम्रो प्रवृत्ति नै त्यस्तो भएर पनि हुन सक्छ कि जस्तो मलाई लाग्दछ। त्यसै गरी गोविन्द प्रसाद दाहालजीले भन्नुभयो, शुभकामना व्यक्त गर्नुभयो। आकाश निरलमजीले चाहिँ गोविन्दजी हुनुहुन्छ। उहाँले चाहिँ ओमकार टिभीको सञ्चालक पनि हुनुहुन्छ र संस्कृतमा पाश्चात्य जीवनशैली नेपालमा आयो, यो त ठुलो रोग भयो, कसरी यसलाई सुधार गर्ने भन्नुभयो। अनि हाम्रो प्राज्ञ जगमानज्यूले ब्राह्मणहरूले धर्म छोडेको कुरालाई उहाँले पनि समर्थन गर्नुभयो। प्राण समर्पण गरेर पनि देश रक्षा गर्नुपर्छ, हामीले परतन्त्रबाट बचाएर यसरी नेपाललाई बचाएका पृथ्वीनारायण शाह जस्ता व्यक्तित्वहरूको गाथा अवश्य पनि गाउनुपर्छ भनेर उहाँ चाहिँ आकाश निरम गोविन्दजीले भन्नुभएकोमा उहाँलाई धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। राष्ट्र स्वरूपमा ल्याउनका लागि विभिन्न व्यक्तिहरूले त्याग गर्नुपर्छ, तिनीहरूको अगुवा पृथ्वीनारायण शाह हुन् भनेर अझ कुरा उहाँले थप्नु भएको छ। विपुल राज्य निर्माणका समयमा, युद्धका समयमा कति व्यक्तिहरूको ज्यान प्राणहरूको धनको क्षति भएको हुनसक्छ। शान्तिकालमा त्यसो नगर्ने गोर्खालीहरूको चरित्र, नेपालीहरूको चरित्र कहिले पनि अरूको धनमा लालसा गरेर लुट्न जाने, पिट्न जाने, खोज्न जाने चल्नु होइन हो। लडाइँका बेला परिहार जस्तो चाहिँ लखनऊको लुटको एउटा प्रसङ्ग आउँछ जङ्गबहादुरका पालामा। केशरबाग, मुसाबाग, छत्र मन्जिल, बरफबाग यस्ता बागहरू लुट गरेको बेगमहरूका कुरा
ल्याएको हाँसी उडाएका प्रसङ्गले पनि आएको छ तापनि त्यो चाहिँ कुनै व्यक्तिले बोझामा राख्न पाउने थिएन। कति लुटिस भनेर त्यहाँ क्लियरेन्स दिन पर्ने थियो र नाजायज गरेको भए फिर्ता गर्ने चलन पनि थियो। त्यो कुरा त चीन र तिब्बतको लडाइँको उदाहरणबाट बहादुर शाहको पालामा पञ्चेन लामाको त्यो प्रसङ्गले र समरपाल लामा समर तुर्लुकको चाहिँ लास फिर्ता गर्न उसले ल्याएको सम्पत्ति फिर्ता गरेको कुराले पनि पुष्टि गरेको छ। त्यसै गरिकन विपुल राज्य निर्माणका लागि घात प्रतिघात हुन्छ। जित्नेले अलिकति बल प्रयोग गरेको हुन्छ, हार्नेले बल दालोमा नपुगेको हुनसक्छ। त्यसमा श्रम बलमा बाँच्नुपर्छ, पराश्रित हुन हुँदैन। देश पराश्रयतिर गइराखेको छ, यसरी नजाउँ कि भन्ने कुरा उहाँले बडो राम्रोसँग जिज्ञासा राख्नुभएको, उहाँलाई भुरी भुरी धन्यवाद छ। डाक्टर नारायण अधिकारीजीले पृथ्वीनारायण शाहको पाठ्यक्रममा राख्ने बेला हामी कहाँ चुक्यौँ, यो राष्ट्रियताको मसाल किन यसरी धिउधिउ जस्तो अलि मधुरो जस्तो हुन गयो भनेर चिन्ता प्रकट गर्नुभयो, उहाँलाई धेरै धन्यवाद छ। फणीन्द्र दाहालजीले कृतज्ञता ज्ञापन गर्नुभयो, उहाँलाई धन्यवाद छ। अब रह्यो बद्री पोखरेल डाक्टर साहबले राष्ट्रलाई सम्मान गर्न उहाँहरूका जीवनी प्रचार गर्नुपर्छ, शालिगोरको रक्षा गर्नुपर्छ। नेपालमा यस्तो भाँड भैलो आयो जलाउने, कागजहरू जलाउने, भवनहरू जलाउने, यो 12 वर्षे जनयुद्ध भनिन्छ, द्वन्द्वकाल भनिन्छ। त्यस्तो बेलामा धेरै नेपालको क्षति भयो, त्योभन्दा पहिले पनि क्षति भयो। अहिले राजा महाराजा शालिगहरू हटाएर अरूका शाली राख्ने चलन पनि आयो। यसले गर्दा इतिहास मर्छ। सबभन्दा क्रान्तिकारी भनेको अथवा उग्रवादी भनेको देश चाहिँ अफगानिस्तान मानिन्छ। अफगानिस्तानमा कसैले कसैका पनि शाली ढालिँदैन, कुनै पनि भवनमा आगो लगाउने भत्काउने गरिँदैन, किनभने त्यो राष्ट्रको सम्पत्ति हो, नागरिकले बुझ्नु पर्ने कुरा हो। यो कुरा राष्ट्रले प्रचार गर्न नजानेर पनि होला अथवा नथाहा पाएर भने नेपालीहरूले जानेकै छैनन् भन्न त म दावा गर्न सक्दिनँ। थाहा छ, के रिसले हो, के आवेगले हो, के कारणले हो हामीले आफ्नै सम्पत्ति आफ्नै घुँडामा बन्चरो हाने जस्तो गरेर गरेका छौँ। त्यसमा पनि अवश्य अब नेपालीहरूमा चेतना आइराखेको सुधार हुनेछ भन्ने कुरा। अर्को, तामाङहरू ज्यादै रिसाए भन्ने कुरा छ। एउटा तामाङहरूले भनेको कुरा मलाई सम्झना आउँछ। त्यो के हो भने नेपाली सेनामा पिपाको भन्दा माथि तामाङहरूलाई जागिर दिँदो रहेनछ, दिएको थिएन। तर राजा महेन्द्रका पालादेखि यो सुधार भएर आएको कुरो पनि हामीले इतिहासमा सुन्दै आएका छौँ। यसमा एउटा मसँग प्रमाण छैन, मैले सुनेको कुरा म चाहिँ उसको के अरे यो कुचीको चाहिने एकजना देवी हुनुहुन्छ, एउटा देवी हुनुहुन्छ। त्यो देवी लिस्टी माई हो, उहाँको देवीको नाम लिस्टी माई भनेको त्यो उता तातो पानी भन्दा माथि उता यो खासाको बाटो हुन्छ नि, तुरारी राजमार्ग, यो हामीलाई त्यसलाई चाहिँ अरनीको राजमार्ग भनिन्छ। लिस्टी माईको आडको बाटो चिनिया तिब्बतीहरूले आक्रमण गरेका बेलामा बहादुर शाहले लिस्टी माईको प्रार्थना गरे, हे भगवती हाम्रो राज्यमा विदेशीहरूको दखल नपरोस्, हजुरलाई म वर्षको एउटा सतार राँगो बडा दशैंमा अर्को चाहिँ चैत्य दशैंमा टक्राउँला अथवा बलि विद्या अनुसार हजुरको अर्पण गरौँला भनेर भनेका थिए। र भैरवलाई त्यो बलि दिने चलन हाम्रो चाहिँ हिन्दू देवी देवतालाई किन बलि दिएको भनेर विरोधीहरूले भनेको सुनिन्छ। त्यो भैरवलाई चाहिँ भैरव भनेको त सेनाको काम गर्ने भएको हुनाले सेनाले मासुको टुक्रो नपाएसम्म लडाइँमा बन्दुक हान्न सक्दैन, तरबार खुना चलाउन सक्दैन भन्ने पुरानो सिद्धान्त हो, मैले बनाएको सिद्धान्त होइन। त्यसो हुनाले भैरवलाई बलि दिएर देवीको रक्षक भएको हुनाले, देवीको संरक्षक भएको हुनाले दिएको हो। देवीलाई साक्षात लगेर मुखैमा त्यो बलि चाहिँ त्यहाँ चढाइँदैन, भैरवलाई चढाइन्छ, भैरवको नाउँमा गरिने। त्यो कुरा मैले अलिकति पृथक आफ्नो प्रसङ्गबाट छुट्टै बोलेँ। संस्कृतिप्रति यो विषयमा प्राज्ञ डाक्टर जगमान गुरुङले अवश्य पनि बोल्नुहुनेछ। अब तामाङको कुरो रह्यो, यो माथि तातो पानीको बाटो खासाको बाटोबाट कुचीको बाटो देखाउनेमा कुनै एउटा नेपालमा बसोबास गरेको तिब्बती मूलको मान्छे तामाङ थर भएकोले त्यो बाटो देखाएको भन्ने बहादुर शाह। हजुरको म्युट भयो, राजाराम सरको म्युट भयो। राजाराम सर हजुरको म्युट भयो, अनम्युट गर्नु पर्यो। मलाई जरुरी फोन आएको थियो, मैले काटेँ। यसपछि के भयो भने त्यो कुराले त्यहाँ केरुङको बाटो चाहिँ चाइनिज र तिब्बतीहरूले आक्रमण गरेर नुवाकोटको धैबुङसम्म अथवा रसुवाको धैबुङ जीवजीवेसम्म आएर 3वटा किल्ला बनाएको छ चाइनिजहरूले। यसमा मेरो भन्नु के छ भनेदेखि नेपाल र तिब्बत चीनको बिचमा युद्ध हुँदा फेरि यही तामाङ जातिले तिब्बतमा व्यापार गर्ने भएको हुनाले चिनिया तिब्बतीहरूसँग सन्धि सम्झौता गर्न पनि तामाङ जातिले विशेष भूमिका खेलेको हुनाले
तामाङहरूको महत्त्व नेपालमा छ। म यो भन्दै पनि आएको छु। कुतीबाट केरुङतिर देखाउने पनि एउटा बुढा तामाङ हुन्थे, चाइनातिर गएर बसे, तिनको कुरा सकिहाल्यो। नेपाली तर नेपालीले खुद चाहिने त्यो केरुङमा चाहिँ केरुङको बाटो भएर चाइनिजहरूले तिब्बतीहरूले आक्रमण गर्दा तामाङ जातिले दोभाषे भएर नेपालको पक्षबाट बेत्रावतीको सन्धि गर्न सहयोग गरेको छ नेपालपट्टिबाट। त्यसो हुनाले हामीले यी सबै नकारात्मक कुरा नगरौँ। एक अर्को कुरा, धादिङमा जहाँ बुद्धिमान तामाङजी पहिले मन्त्री पनि हुनुहुन्थ्यो, उहाँको गाउँमा एउटा तामाङहरूको राज्य भनिन्थ्यो। त्यो चाहिँ नि यो कर्णाली प्रदेशको खस राज्य भन्दा पनि अगाडि, लिच्छवी राज्य भन्दा पनि अगाडि कुनै एउटा थुम्के राजा रहेछ। त्यो थुम्के राज्यको नाम हो थोङसोङ फोङ भन्ने ठाउँ। थोङसोङ फोङ भन्ने ठाउँमा चाहिँ तामाङहरूको सानो रियासत राज्य थियो। तर तिनीहरूले चाहिँ यो खसहरूले चाहिँ गाई पालेको देखेर लैनु गाईलाई पहाडको टुप्पाबाट चाहिने लैनु गाईलाई बाण हानेर ठहरै पारेर मारेको हुनाले खस बाहुनहरूले थाहा पाएर त्यो तामाङ राज्य उडाएको प्रसङ्ग चाहिँ छ। पृथ्वीनारायण शाहले होइन, त्योभन्दा धेरै अगाडिको कुरा, लिच्छवी कालभन्दा अगाडिको कुरा हुनाले यस्ता कुराहरूलाई टुप्पो ल्याएर जोडेर पृथ्वीनारायण शाहलाई बदनाम गर्न उहाँहरूको पनि, मैले अघि नै भने नि, ज्ञानीले सदृशम पवित्र मेय विद्यते, पहिला ज्ञान गरौँ, अध्ययन गरौँ, सही कुरा पत्ता लगाउँ। सबै विज्ञहरूमा, श्रोताहरूमा, विद्वानहरूमा, विदुषीहरूमा यही आग्रह अनुरोध गर्दै मैले अरू पनि यस्ता कुराहरू जिज्ञासा राखेँ। फेरि पनि आफ्नो अध्ययनको सीमाङ्कन अल्पज्ञता भएको भए अझ विस्तार हुने मौका पाउँला, सुझाव पाउँला, सहयोग पाउँला, म पनि अध्ययन गर्नुहोला भन्ने अनुरोध गर्दै जयतु संस्कृतमले यस्तो राम्रो आयोजना गरेर हामीसँग भएका गुम्सिएर बसेका, अध्ययनमा त्यसै रोकिएर बसेका कुराहरू, हृदयमा टाँसिएर बसेका कुराहरूलाई व्यक्त गर्ने एउटा फोरम दिनुभयो, जुम मिटिङ गर्नुभयो। सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै र हाम्रो जगमान गुरुङजीले यो राष्ट्रिय एकता दिवसमा विभिन्न ठाउँमा प्रज्ञा प्रतिष्ठानबाट यस्ता विद्वानहरूलाई पठाएर देशव्यापी रूपमा कार्यक्रम गरिआउनु भएको छ। कुलपतिजी गङ्गा प्रसाद उप्रेतीजीले पनि पटक वर्षौँ अगाडिदेखि नै यो अभियान लगाउनु भएको छ। उहाँहरूप्रति पनि कृतज्ञता जाहेर गर्दै इटहरी मुकाम भएको हुनाले सबैलाई नमस्कार गर्दै मेरा वक्तव्यहरू, मेरा कुराहरू टुटे फुटेका गलत केही रहेछन् भने सुधार्ने मौका दिँदै, अन्यथा परेको भए क्षमा दिनु होला, सही कुरा भए सुनिदिनु होला, अनुकरण गरिदिनु होला, मानिदिनु होला भन्ने निवेदन गर्दै बिदा चाहन्छु। हजुर सबैलाई नमस्कार। यहाँ बिचमा केही अनम्युट भएको छ मुकुन्द। प्राध्यापक डाक्टर राजाराम सुवेदीज्यू, हजुरले यहाँ उठेका सबै प्रश्नहरू र शुभेच्छाहरूप्रति गम्भीर टिप्पणी र उत्तर प्रदान गरेर यो कार्यक्रमलाई कृतकृत्य बनाउनु भएको छ। हजुरहरू जस्ता मनुष्यहरूका दोहन गरेर नव पुस्ताहरूमा, अन्य विद्वजनहरूमा पुर्याउनु पनि यो कार्यक्रमको उद्देश्य थियो। अब यसपछि अब हामी कार्यक्रमको एकदमै उत्तरार्धमा आइसकेका छौँ। म प्राज्ञ डाक्टर जगमान गुरुङज्यूलाई अहिले उठेका प्रश्नहरू र व्यक्त भएका विचारहरूलाई सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरो कुरो लामो छैन। राई लिम्बूको दसैँ र सरकारले पृथ्वी जयन्ती किन मान्दैन, त्यो दुईटा कुरामा मात्र म केन्द्रित हुन्छु। दसैँ भनेको एउटा ऋतु पर्व हो, शक्ति उपासना हो, प्रकृतिको पूजा। धनकुटाको छिन्ताङ भगवती अब त्यहाँ राई पुजारी छ, 300 मुरीको गुठी छ। 300 मुरीको गुठी खाएर राई पुजारी पुष्टिएर बसेको छ। पाथिभारा ती लिम्बुवानमा छ। त्यो ठुलो पूर्वाञ्चलको चाहिँ शक्तिको केन्द्र। मैले अघि नै पनि भने, पूर्वमा कुशवीरता पाएका ब्राह्मणहरू होलान्, वीरता पाएका क्षेत्रीहरू होलान्, तर किपटको धनी कुनै क्षेत्री, कुनै बाहुन, कुनै गुरुङ, मगर छैन। सबै थरी। थरी भन्नाले ती किपटिया राई लिम्बूको अधीनमा पर्न पर्ने। र ती किपटिया चाहिँ राई लिम्बूको चाहिँ नि आँगनैमा मौलो गाडिन्थ्यो, कोर्टमा होइन, आँगनैमा मौलो गाडेर त्यही बोलिदिने। अनि आफ्ना किपटका चाहिँ राईलाई सबैले चाहिँ मान्नु पर्ने, यस्तो किसिमको चाहिँ थियो। सबैले नेटिका थाप्न जान पर्ने, यस्तो अवस्था चाहिँ थियो। र अब बाहुनको टिका, बडा दशैँको टिकाको दिनमा हुन्छ, त्यसको भोलिपल्टदेखि टिका लाउँदैन बाहुन। अहिले लाउन थालेका छन् पूर्णियासम्म, तर
साँच्चै भन्ने हो भने बाहुनको टिकाको दिनमा मात्रै हो। एकादशीको दिनदेखि बाहुनले टिका लाउँदैन। गुरुङ मगर र दलितहरूले पूर्णिमासम्म चाहिँ टिका लाउँछ, दसैँको टिका। तर राई लिम्बूले तिहारको टिका, भाइ टिकासम्म दसैँको टिका, सबभन्दा बढी लामो समयसम्म दसैँ मान्ने को र राई लिम्बू छ। अहिले त्यो परम्परा चाहिँ टुट्दै गयो। अनि बाहुनको दशा टिका दसैँको टिकाको दिन मात्रै, गुरुङ मगर र दलितले पूर्णिमासम्म लाउने, राई लिम्बूले अनि भाइ टिकासम्म दसैँको टिका लगाउने, यस्तो परम्परा छ। र अब चाहिँ नेपाल सरकारले किन चाहिँ पृथ्वी जयन्ती मानेन, किन बिदा दिएन भन्दाखेरि पृथ्वी जयन्ती मानेको छ। मैले पटक पटक भन्ने गरेको छु, त्यो दोगला नीति छ। अहिले गणतन्त्र नेपाल, धर्मनिरपेक्ष नेपालको मन्त्रीमण्डलले पुस 27 गतेलाई पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भनेर निर्णय गरेको छ। नेपाल सरकारको क्यालेन्डरमा लेखिएको छ, त्यो गृह मन्त्रालयबाट छापिनेमा। तर सोझै गृह मन्त्रालय र संस्कृति मन्त्रालयले अनि पृथ्वी जयन्ती मनाउँदैन। पृथ्वी जयन्ती, भानु जयन्ती, मोती जयन्ती यस्तो जयन्ती मनाउने दायित्व अनि नेपाल प्रज्ञा प्रतिष्ठानले दिएको छ। थोरै पैसा दिएको छ, तर त्यहाँ चाहिँ कुनै मन्त्रीहरू आउँदैनन्। बिचमा चाहिँ 2 वर्ष कोरोनाले गर्दाखेरि त्यो भएन। त्यसपछि चाहिँ 1-2 साल राष्ट्रपति आउनुभयो, यो साल पनि राष्ट्रपति आउनुभयो। अब गुजरातको वातावरण सहज भएको भएदेखि 26, 27, 28 मा त प्रधानमन्त्री त गुजरातमा हुन्थ्यो। मैले एउटा आफ्नो फेसबुकमा पोस्ट लेखेँ, नेपालमा पृथ्वी जयन्ती त राष्ट्रिय एकता दिवस, प्रधानमन्त्री चाहिँ नै हुन्छ नि भनेर भने। अब प्रधानमन्त्री राष्ट्रको नाममा सन्देश दिनु भने सन्देश दिनुभयो। मान्दैन। किन मान्दैन त भने माओवादीको दकस मानेर एमाले र चाहिँ नेपाली काङ्ग्रेसले पृथ्वी जयन्ती नमानेको। माओवादीको दकस मानेर माओवादीलाई क्रिस्चियनले प्रयोग गरेको छ। खरो कुरा भन्दैछु, तपाईँहरू सुन्नुहोस्। माओवादीको दकस मानेर एमाले र चाहिँ नेपाली काङ्ग्रेसले पृथ्वी जयन्ती मान्न चाहिँ हिचकिचाएको। माओवादीलाई चाहिँ क्रिस्चियनले प्रयोग गरेको छ। अहिलेका मङ्गोल भन्नेहरूलाई पनि क्रिस्चियनले प्रयोग गरेको छ। नेपालमा क्रिस्चियनिटी त्यो कुरा हामीले चाहिँ बुझ्नुपर्छ। त्यो क्रिस्चियनिटीलाई चाहिँ नि हटाउने उपाय के हो? क्रिस्चियनिटीलाई कसरी हटाउने? सबै आफ्नो निजस्व र वर्चस्वमा रहनुपर्छ भनेदेखि अब हिजो प्रधानमन्त्री सम्माननीय राष्ट्रपति आउनुभयो। सम्माननीय राष्ट्रपति हिजो चाहिँ दहचोकमा कालु पाँडेको साथीमा गएर पनि माला अर्पण गर्नु। किन भन्दाखेरि विद्या भण्डारी पाँडेको छोरी भण्डारीले बिहा गरेको भनेर चाहिँ नि तर भण्डारीको छोरीको नाताले होइन, जुनसुकै राष्ट्रपति आओस्, जुनसुकै जातको आओस्, कालु पाँडेको सालीमा माल्यार्पण गर्नु। तर कालु पाँडे भयो। सेनापति शिवराम सिंह बस्नेत त ओझेलमा पर्यो। शिवराम सिंह बस्नेतको नाम कसैले लिँदैन। साँगा चोकको युद्धमा चाहिँ शिवराम सिंह बस्नेतले उता काजी कालु पाँडे, प्रधान सेनापति शिवराम सिंह बस्नेत, उसको नाम कसैले पनि लिँदैन। भन्दाखेरि वीर पुर्खाहरूको हामीले सम्मान गर्नुपर्छ। त्यस कारणले अब सबभन्दा पहिले क्रिस्चियनलाई कसरी हटाउनु? बडा काजी अमरसिंह थापा जन्म सक्नु पर्यो। यहाँ जोत्रीय र नैष्ठिक ब्राह्मणहरू जन्मन पर्यो। यतापट्टि गोर्खालीले खाना नपाएर खट्टे भुटेर खान्थे। खट्टे भुटेर खाने पुरुष पनि नभएर काँचो चामल पुगाउँथे। अनि नुनिलो र अमिलोको छुत्ते लिम्बूको भात चपाउँथे। अङ्ग्रेजको छाउनेमा मासु र भात, स्केल अनुसारको हुस्की ब्रान्डी। अनि अङ्ग्रेजले भने
अमरसिंह थापालाई तिमीलाई हामी गढवाल र कुमाऊको राजा बनाउँछौँ, महिनाको 50,000 रुपियाँ खान्छौँ, छोड नेपाललाई छोडेर हामी कहाँ जागिर खाना। अमरसिंह त्यसै बडा गाजी हुँदैन। अमरसिंह थापाले के भने, म सिनो खाने कुकुर होइन, म बाघको बच्चा डमरू हुँ भन्छ। म बाघ हुँ भन्दैन, बाघ त राजा हुन् नि त। बाघ त राजा, उसले राजाको चाहिँ मान राख्ने। अब राजाले पनि राजा हुन सक्ने ढङ्ग चाहिन्छ। पृथ्वीनारायण शाहको सन्तान हुँदैमा त्यतिकै राजा हुन सक्दैन। पृथ्वीनारायण शाहको सबल नेतृत्व, विवेक, ढङ्ग पुर्यायो भने राजा हुन सक्छ। किनभने देशको व्यवस्था भनेको अवस्था अनुसारको व्यवस्था हो। त्यतिकै जन्मजात राजा हुँदैन, ढङ्ग पुर्याएपछि राजा हुनुपर्छ। र त्यस्तो किसिमको चाहिँ म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू, किम्बुको पात चपाएर लडाइँ गरे। त्यस्ता अमरसिंह थापा जन्मन पर्यो। भानु आर्याल, कुलानन्द ढकाल जस्तो बाहुन जन्मन पर्यो। दहचोक के अरे चन्द्रगिरीबाट देखे हेरे नेपाल कुन हो, त्यो काठमाडौँ, त्यो भक्तपुर, त्यो पाटन महाराज। राजा चाहिँ उपत्यकातिर हेर्छ, बाहुनको जात बाटो राजाको मुखतिर हेर्छ। उपत्यका देखेपछि यहाँको राजा हुन पाएता हुँदो भनेर यसो जुगामा ताउलाएर छ। दुईटा बाहुनले महाराजको मनोकांक्षा सिद्ध होला भने। मेरो मनको कुरो कसरी जाने? साइकोलोजिकल स्टडी। राजा उपत्यकातिर हेर्छ, दुईटा बाहुनले राजाको मुख हेर्छ। साइकोलोजिकल स्टडी, साइकोलोजिकल ट्रिटमेन्ट। जसै नेपालमाथि नजर परेको थियो, मोजमा बाहुली बक्स भएको हुनाले यहाँको राजा हुन पाएता हुँदो भन्ने मनमा रहेछ। हाम्रो हातमा पनि सरस्वतीको वरदान छ भने, हाम्रो हातमा पनि सरस्वतीको वरदान छ। मकवानपुरमा तकरार पर्यो, नेपालका राजाले चिन्दन र पक्रन्दन भनेर स्याफु बढेर आएको चाहिँ महाराज उहाँ काठमाडौँ फेरि मकवानपुर यस्तो, काठमाडौँ यस्तो हुँदैन, जाम सिँढी जगेर जाम भने भएदेखि त उसको महत्त्वाकांक्षा राजा हुन पाए हुन्थ्यो भने महत्त्वाकांक्षा हट्थ्यो। पृथ्वीनारायण शाहको मनको जुन भावना जुन दीप्त भएको थियो, दुईटा बाहुनले त्यसलाई उद्दीप्त बनाइदियो। त्यसलाई फादर स्टिलर, त्यो त क्रिस्चियन हो, उसले दि राइज अफ द हाउस अफ गोर्खा भने त ड्रिम अफ युनिफिकेसन भनेर लेखेको छ। ड्रिम अफ युनिफिकेसन। तर सबै बाहुन त्यस्ता थिएनन्। फेरि कोही पृथ्वीनारायण शाहको गुरु पुरोहित भएर पनि पृथ्वीनारायण शाहको महत्त्वाकांक्षा नजाने हो कि लोभी थियो। नुवाकोट जितेपछि एक दिन सपनामा देखेको, सपना कस्तो देखेको छ, पृथ्वीनारायण शाहले 3वटा पोखरीको पानी छुट्टै खाएको सपना देखेछ। पुरोहित थियो रामकृष्ण शर्मा। शर्मा भनेको चाहिँ के थर थियो। अनि पुरोहितलाई बोलाएर, पुरोहित मैले यस्तो सपना देखेँ, यसको फल के हुन्छ भने, ए महाराज पानी खाएको त बात सम्बन्धी समस्या हुन्छ, स्वस्ति शान्ति गर्नुपर्छ भन्थे। पृथ्वीनारायण शाहको उद्देश्य नबुझ्या हो कि सानो कुरामा लोभ गरेको बाहुन लोभी थियो। पृथ्वीनारायण शाहको मनको किरा मरेन। शक्ति बल्लभ आर्याल, गोर्खाली आर्याल बाहुन भइकन पनि ढाल खुँडा भिरेर उमराको काम गरेर कीर्तिपुरको लडाइँमा फ्रन्टमा थियो। ल शक्ति बल्लभ आर्याललाई बोल भने, शक्ति बल्लभ आर्याललाई, ए शक्ति बल्लभ, उता रामकृष्ण शर्मा पनि बाहुन, शक्ति बल्लभ पनि बाहुन। रामकृष्ण त अब पुरोहितको काम गरेको छ, पुरोहित मैले यस्तो देखेँ भन्नु पर्यो। उता बाहुन भइकन क्षेत्री कर्म गरेको छ, ए शक्ति बल्लभ मैले यस्तो सपना देखेँ, यसो फल के हुन्छ भन्दाखेरि ठोकिबस्यो महाराज। महाराजको मनोकांक्षा सिद्ध हुन्छ। किनभने 3वटा पोखरी भने काठमाडौँ भक्तपुर पाटन हो। महाराजले निली बक्सेछ, मनोकांक्षा सिद्ध हुन्छ। स्याबास, गुरु पुरोहित भनेको यस्तो हुनुपर्छ भनेर अनि चाहिँ हामीले ब्राह्मण भइकन ढाल खुँडा भिरेर उमरा काम गरेको त्यो प्रायश्चित गरेर उनलाई गुरु पुरोहित बनाए शक्ति बल्लभ आर्यालले। साँच्चै भने त सबै नेपालको मूल सबै ठुला ठुला सबै बाहुनको योगदान छ। तर गोर्खाली आर्यालहरूको नेटवर्क, गोर्खाली चाहिँ नै राजा शाह राजाहरूको फिल्डवर्क। त्यो गोर्खाली आर्यालहरूमा त्यस्तो तीक्ष्ण बुद्धि कसरी आयो त? भानु आर्याल पनि त्यही गोर्खाको नारायण आर्यालका सन्तान। मुख्य दायित्व चाहिँ नारायण आर्यालको छ। शक्ति बल्लभ आर्याल जयरत्नाकर नाटक लेखेको छ।
ललिता बल्लभ आर्याल त दरबारीय कवि। यी आर्यालहरूमा तीक्ष्ण बुद्धि कसरी आयो भन्दाखेरि यी आर्यालहरूले कुर्म श्रीयन्त्रको स्थापना के अरे साधना गर्थे। कुर्म श्रीयन्त्र, श्रीयन्त्र पनि एउटा साधारण आसनमाथि एउटा कुर्ममाथि बसेको हुन्छ। दक्षिणकालीको चाहिँ नि उपासना गर्ने, गर्भरात्रि स्तोत्र कण्ठ बनाउने। अहिले गोर्खामा जाने हो भने गोर्खा दरबारको पूर्वपट्टिबाट तल्लोपट्टि चौघेरा दरबार भन्ने छ। त्यहाँ आर्यालहरूले साधना गरेको कुर्म यन्त्र त्यहाँ भित्र त केही पनि छैन। जुन चाहिँ श्रीयन्त्रको आसन बाहिर निकालेको, बाहिर फालिएको छ। त्यो कछुवाको चाहिँ टाउको फुटेको छ, शरीर चाहिँ कछुवा एक ठाउँमा छैन। अनि पावर हाउसै भत्ताबुदुङ हुँदा अनि बिजुली कहाँबाट आउँछ? र अहिले गोर्खाका आर्यालहरू सबै बायाँ हातले भात खान्छ। कुरो बुझ्नुहोस्, साङ्केतिक भाषा बोले मैले। गोर्खाका आर्यालहरू सबै बायाँ हातले भात खान्छ। श्रीयन्त्रको चाहिँ कुर्मको चाहिँ टाउको फुटेको छ। अनि तीक्ष्ण बुद्धि आउँछ? अनि तीक्ष्ण बुद्धि आउँछ त? त्यस कारणले चाहिँ नि आफ्नो सनातन कुल धर्म रहनु भनेको छ। आफ्नो कुला धर्ममा रहनु भनेको छ। अघि यहाँ चाहिँ नि 4 वर्ण 36 जातको कुरा आयो। पृथ्वीनारायण शाहको दिव्य उपदेश, दिव्य उपदेशको सन्दर्भमा अब यहाँहरूले पढ्नु भएको छ, वाल्मीकि रामायण पढ्नु भएको छ। भगवान रामको चोला परिवर्तन हुने बेला भयो। सबै राजा महाराजाहरूलाई बोलाएर, साधु सन्तहरूले बोलाएर, साहु महाजन, अहिलेको भाषामा ज्येष्ठ नागरिक सबैलाई बोलाएर राजा राम मर्यादा पुरुषोत्तम सबैसँग हात जोड्छ। म राजा राम तपाईहरुसँग हात जोडेर निवेदन गर्दछु। यो धरतीमा, यो पृथ्वीमा राजा महाराजाहरूको आउने जाने क्रम चलिरहन्छ। म पनि आएँ, म पनि जाने बेला। तर राजा महाराजाहरूको कर्तव्य राष्ट्रको रक्षा गर्नु, जनताको सेवा गर्नु। त्यसकारण राजा महाराजाहरू तपाईले राष्ट्रको सेवा गर्नु, रक्षा गर्नुस्, जनताको सेवा गर्नुस् भनेको छ। त्यस्तै पृथ्वीनारायण शाहले पनि अन्तिम अवस्थामा नुवाकोट गएर आफ्नो जीवनमा आफूले भोगेका अनुभवको कुराहरू सबैको छेउमा भनेर राखेको छ। त्यसलाई हामी पृथ्वीनारायण शाहको दिव्य उपदेश भन्छौँ। अहिलेका फटाहरूले के भन्छ? दिव्य उपदेश त राजा महेन्द्रको पालामा विवेकनाथले अस्माचार रचेको, त्यो नक्कली हो भन्छ। तर त्यो होइन। पृथ्वीनारायण शाहले लेखेर दिएको पनि होइन। पृथ्वीनारायण शाहले भन्ने अर्कोले लेख्ने डिक्टेसन पनि होइन। र पृथ्वीनारायण शाहले भनेको कुरो दोस्रो पुस्तामा पृथ्वीनारायण शाहका सेनापति शिवराम सिंह बस्नेतको जेठो छोरो अभिमान सिंह बस्नेतले लेखेको। त्यसमा के भनेको छ? मेरा साना दुःखले आर्जिएको मुलुक होइन, सबै जातको फुलबारी हो भनेको छ। अनि सबैलाई चेतना भया भनेको सबैलाई चेतना भयो है भनेको होइन। सबैलाई चेतना भया भनेको सबैलाई चेतना भयो भने यस फुलबारीका चारै जात 36 वर्ण, 4 वर्ण 36 जात भन्न पर्ने हो। तर त्यहाँ भुलेर यस फुलबारीका अनि चारै वर्ण 36 जातका छोटा बडा यो असल हिन्दुस्तान भने, असल हिन्दुस्तान भने असल हिन्दुस्तान भनेको। अनि आफ्ना कुला धर्म नछोड्नु भनेको छ। यो असली हिन्दुस्तान कसरी भयो त? नेपाल, भारतमा त मुसलमानले आक्रमण गरेको छ, इसाईले राज्य गरेको छ, बिटुलिएको छ। त्यहाँ यो त मुसलमानले आक्रमण पनि गरेको छ नि, इसाईले आक्रमण। असली हिन्दुस्तान, हिन्दुत्व भनेको के हो त? जात मान्ने, भात मान्ने, बिहानभरि पूजा गर्ने, निधारभरि चाहिँ टिका टाँग्ने, आड्डामा जाने, भ्रष्टाचार गर्ने, घुस खाने, त्यही हो त हिन्दुत्व। त्यो हिन्दुत्व होइन। हिन्दुत्व के हो त्यो बुझ्न पर्यो। आर्य मर्यादा के हो त्यो बुझ्न पर्यो। सम गच्छद्धम सम बद्धम समो मनांसि जानतम देव भाग यथा पूर्वे संजनान उपासते। एकमात्र सत्यको उपासना गर। मित्रस्याहं चक्षुषा सर्वाणि भूतानि समीक्षे मित्रस्य चक्षुषा समीक्षामहि सहना भवतु सहनो भूतमस्तु सह वीर्यं करवावहै तेजस्विना बदितमस्तु मा विद्विषावहै। हामीहरूको बीचमा कहिले पनि द्वेष नहोस्। त्यो हो हिन्दुत्व, आर्यत्व। तर त्यो चाहिँ छैन अहिले। त्यो अहिले चाहिँ छैन। हामी पनि गुलानन्द ढकाल जस्तो
शक्ति बल्लभ आर्याल जस्तो, भानु आर्याल जस्तो यस्तो हो यस्तो हो यस्तो हो भनेर भन्न सक्न पर्ने र चाकडीदारको चाहिँ आधारमा शासन गरेपछि त्यो शासक सफल हुँदैन, त्यो शासक सफल हुँदैन। त्यस कारणले चाहिँ नि अब राजनीति र संस्कृति र धर्मनीति उहिले सत्ययुगमा चाहिँ धर्मनीति माथि थियो, राजनीति तल थियो, अनि राजनले पुरोहितहरूले स्वस्ति गर्थे। पछि राजनीति माथि धर्मनीति तल आएपछि पुरोहितहरूले चाहिँ राजनलाई स्वस्ति गर्न पर्यो। अहिले त माथि अर्थनीति छ, अनि चाहिँ राजनीति छ, अनि धर्मनीति छ। हामी एउटा दलमा लागेका छौँ, दल मात्रै भएन एउटा लबिङमा लागेको छौँ, गुटमा लागेका छौँ। यो कुरो यस्तो हो भन्न सक्ने व्यक्ति यहाँ चाहिँ छैन। अहिले त भागवतानन्द जस्तो जोगी छैन यहाँ नेपाल। भागवतानन्द चाहिँ गुल्मी मानकोटको चाहिँ गेवाली प्रशस्त जग्गा जमिन भएको, आफ्नो हक भएको जग्गा जमिन मोहीलाई चाहिँ दान दिएर जोगी भएर बसेको छ भागवतानन्द जस्तो जोगी चाहिन्छ। अहिले विष्णुगुप्त चाणक्य जस्तो ब्राह्मण चाहियो, आचार्य चाहियो। तक्षशिला विद्यापीठको आदर्श के थियो? आचार्यहरूले राजकुमारहरूलाई, विद्यार्थीहरूलाई राजनीति शास्त्र पढाउँथे, सैद्धान्तिक राजनीति पढाउँथे। तर राजनीति गर्न पर्यो भने विद्यालयको चाहिँ विद्यापीठको बाहिर घेरा बाहिर आएर चाहिँ नै प्रत्यक्ष राजनीति गर्ने। विष्णुगुप्त चाणक्य त्यहीँको आचार्य हो, बाहिर आए। केही न केही एउटा वनवासी चन्द्रगुप्त मौर्यलाई उसले राजा बनाइदियो। त्यस कारणले चन्द्रगुप्त मौर्य जस्ता प्रतापी राजा, पृथ्वीनारायण शाह जस्ता प्रतापी राजा, अनि आचार्य विष्णुगुप्त चाणक्य जस्तो आचार्य, कुलानन्द ढकाल जस्तो, भानु आर्याल जस्तो, शक्ति बल्लभ आर्याल जस्तो, उदयानन्द आर्याल जस्तो पूर्वको चाहिँ श्रेष्ठता कसले मिलायो? त्यो त चाहिँ बङ्गालको नवाबको जग्गा हो। त्यो उदयानन्द आर्यालले चाहिँ नि श्रेष्ठता मिलाएको हुनाले त्यहाँ कुनै खिचोला भएन। एक गोर्खाली आर्यालहरू किन? उनी चाहिँ नि कुर्म श्रीयन्त्रको उपासना गर्ने, दक्षिणकालीको कर्पूराद्रि स्तोत्र कण्ठ बनाउने। अहिले उहाँ चाहिँ नि श्रीयन्त्र भत्ता बुझ्नु भएको छ, भित्र केही दिन छैन, कुर्मको टाउको फुटेको छ। आर्यालहरू सबैले बायाँ हातले भात खान्छन्, निकाडो हुन्छ सिद्धि। त्यो एउटा चाहिँ उदाहरण। त्यस कारणले तपाईँहरू दाहिने हातले भात खानुहोस्, आफ्नो आचरणमा रहनुहोस्, आचार्य विष्णुगुप्त चाणक्य जस्तो हुनुहोस्, अनि चन्द्रगुप्त मौर्य जस्तो राजा बनाउनुहोस्। हवस् ल। यी आदर्श बाणीहरू मैले अघि नै निवेदन गरिसकेँ। हामी जति सुने पनि अगाउँदैनौँ, 24 घण्टा सुनिरहँ जस्ता यी बाणीहरू फेरि अरू कार्यक्रममा हामी सुन्न पाउने अपेक्षा गर्दछौँ। र प्राध्यापक डाक्टर जगमान गुरुङज्यूप्रति जयतु संस्कृतम संस्थाका तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। र अब आफ्ना भनाइ का साथ उपस्थित सबै महानुभावहरूमा धन्यवाद पनि ज्ञापन गर्दै र आफ्ना मन्तव्यहरू पनि राख्दै यो सभालाई विसर्जन गरिदिनु हुन संस्कृतम संस्थाका आदरणीय अध्यक्ष डाक्टर बद्री पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र म पनि यो कार्यक्रम सञ्चालनको अभिभारबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। जय संस्कृतम। हाम्रो बद्री लम्सालज्यू चाहिँ सेतो वस्त्रमा देखिनु भएको छ, यसो के रहेछ? नमस्कार सबैजनालाई। पिताजी भित्नुभयो, म बरेखीमा छु अहिले। अब मैले हार्दिक समवेदना त्यसैको लागि मैले हाम्रो जयतु संस्कृतम संस्थाको तर्फबाट पनि मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक चाहिँ समवेदना र पिताजी प्रति हार्दिक श्रद्धाञ्जली। अब अर्को एउटा कुरो अर्को नभने कुरा भएन। हाम्रो श्वेत वस्त्रधारी असोजमा हुनुहुन्छ, तर उत्तरीय अङ्ग वस्त्र उहाँले त अपसभ्य नै धारण गर्नुभएको छ। त्यो ठिक होइन। सभ्य नै धारण गर्नुहोस्।
अपसभ्य नै धारण गर्नु। तपाईँ त जनै लाउने जात हो। हजुर त्यहाँ हेर्नुहोस् त, अपसभ्य नै धारण गर्नु त्यो ठिक गल्ती स्वीकार गरेँ हजुर। सभ्य न मैले सिकाउनु पर्छ। म त मतवाली जातको भैँसीको मासु खाने जातको मान्छे तपाईँ छैन। अब अपसभ्य नै धारण गर्नुहुन्छ अनि चाहिँ भित्रको चाहिँ आर्य संस्कृतिको यहाँ चाहिँ नि उन्नयन हुन्छ। मैले बिना तर्क स्वीकार गरेँ हजुर। हो त, स्वीकार गर्नुपर्छ नि। ल ठिक छ, भने त्रुटि जसले भने पनि विद्वानहरूले भनेको त्रुटि स्वीकार गर्नु बुद्धिमानी हो। ल आदरणीय प्रमुख अतिथिको रूपमा यहाँ आउनुभएका आदरणीय विज्ञ जगमान गुरुङज्यू तथा राजाराम प्राध्यापक डाक्टर राजाराम सुवेदीज्यू, विशेष त यहाँहरूलाई यहाँहरूप्रति कृतज्ञ भएर धन्यवाद ज्ञापन गर्छु। किनभने हामीले यो सर्ट टाइममा छोटो समयमा यो हिजो मात्रै वास्तवमा धेरै साथीहरूलाई हामीले केही साथीहरूलाई खबर गर्न सकेका थियौँ। यहाँहरूलाई पनि त्यसै गरी खबर गरेका हौँ। यसरी आएर आफ्नो मन्तव्यहरू बताइदिएर यो कार्यक्रमलाई सफल बनाउन सहयोग गरिदिनु भएकोमा सतसह संस्थाको तर्फबाट म विनम्र कृतज्ञता निवेदन गर्छु। अब यो पृथ्वीनारायण शाहको सम्बन्धमा अब म त अर्थशास्त्र संस्कृतको विद्यार्थी हुँ, त्यसले गर्दाखेरि इतिहासका कुराहरू मैले धेरै खोतल्न जान्दिनँ। तर जे सुन्न पाइयो र एउटा अर्थशास्त्रको विद्यार्थीको नाताले पृथ्वीनारायण शाहका धेरै पाटाहरू छन् देश निर्माणमा, त्यसै निर्माण भएको छैन। एउटा ठाडो नेतृत्वले मात्रै यो राष्ट्रको निर्माण भएको छैन। अघि नै जगमानजीले भनिसक्नुभयो, ब्राह्मणको बुद्धि, क्षेत्रीको नेतृत्व, मगर गुरुङको साथ, नुन, मधेसको पानी, किराँतको समर्थनमा मात्रै यो राष्ट्र बन्न सकिएको छ भनेर बडो मिठो उदाहरण उहाँले प्रस्तुत गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो राज्यलाई चाहिँ नि विभिन्न अङ्गबाट पृथ्वीनारायण शाहका कृत्यहरूलाई, उहाँका उपदेश, उहाँका कामहरूलाई, उहाँको नेतृत्वलाई हामीले सामाजिक, शैक्षिक, वैज्ञानिक, बौद्धिक सबै दृष्टिबाट हेर्न सक्छौँ। त्यसमध्ये अब सबै दृष्टिमा मेरो दृष्टि पुग्दैन। मैले एक दुईवटा उदाहरण अर्थशास्त्र विद्यार्थीको नाताले उहाँका आर्थिक पक्षहरूलाई चाहिँ यहाँ चाहन्छु। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेश पढ्दाखेरि स्वदेशी उत्पादनमा असाध्य प्रवर्धन गर्नुपर्छ भनेर उहाँले रोजगारीका अवसरलाई, नेपालमा चाहिँ रोजगारी भयो भने बाहिर पठाउन पाइन्छ, भुक्तान सन्तुलन, ब्यालेन्स अफ पेमेन्ट चाहिँ पोजिटिभ हुन्छ जस्ता कुरा असाध्य ध्यान दिएर हेर्नु भएको छ। त यद्यपि हामी आज चाहिँ नि उहाँको 300 वर्ष पछाडिको कुरा गर्दैछौँ। 300 वर्ष अगाडि नै यो दिव्य ज्ञान, दिव्य दृष्टि, राष्ट्र निर्माण, समाज विकास, अर्थ विकासमा कति गहिरो ध्यान रहेछ, कति ज्ञान रहेछ, कति चिन्तन रहेछ भन्ने कुरा उहाँको यो एउटै कुराले पनि प्रशस्त पार्छ। प्रजा मोटा भए दरबार बलियो हुन्छ, अघि पनि चर्चा हो। प्रजा मोटा हुनुको लागि के गर्ने त? प्रजाको लागि राज्यले, राष्ट्रले काम दिनु पर्यो, भ्रष्टाचार कम हुनु पर्यो, घुस लिनेलाई देशको शत्रु मान्नु भन्नुभएको छ होइन। घुस भ्रष्टाचार लिनेलाई देशको शत्रु मान्नु भनेको छ भने एकातिर रोजगारी प्रवर्धनको लागि कला कौशलको विकास र नेपालमा कला कौशलको विकास गर्ने काम चाहिँ उहाँले नै सुरुवात गर्नुभएको छ। धर्म संस्कृतिको संरक्षण गर्नुको लागि विभिन्न मन्दिरहरूको चाहिँ स्थापना गर्ने, त्यहाँ किपट गुठीहरू स्थापना गर्ने, गरेर मन्दिरको पूजा, मन्दिरको व्यवस्थापन, ब्राह्मणहरूको लागि चाहिँ यो आजीविकाको लागि गुठीबाट आउने आम्दानी, ती सबै कुराहरू चाहिँ नि क्लियरली पृथ्वीनारायण शाहले क्लियरली भएको छ। त्यस कारणले उहाँको अर्को एउटा कुरा, राष्ट्रको चुनौतीको लागि के अरे राष्ट्रको पहिचानको लागि चाहिँ नि मुद्राको असाध्य महत्त्वपूर्ण हुन्छ। तर हेर्नुभयो हुन्छ पृथ्वीनारायण शाहको गोर्खा राज्यमा मुद्रा निष्कासन हुँदैन थियो। त्यसबेला त्योभन्दा अगाडि नै दोलखाका राजा जयेन्द्र सिंहदेवले त्यही बेला मुद्रा निष्कासन गरिसकेका थिए। त्यसैले फलो गरेर चाहिँ नि हाम्रा काठमाडौँका राजाले, पाटनका राजाले, भक्तपुरका राजाले मुद्रा निष्कासन गरिसकेका थिए।
त्यो भएको हुनाले त्यसले गर्दाखेरि हाम्रो तिब्बतको व्यापार असाध्यै राम्रो थियो। तिब्बतसँग हाम्रो आधिपत्य जस्तै थियो। तर पछि अंग्रेजहरू भारतमा अंग्रेजहरू आएर अंग्रेजहरूले त्यो तिब्बतको व्यापार विखण्डन गर्नको लागि जे रणनीति गरे त्यसले गर्दाखेरि हाम्रो व्यापार तिब्बतसँग घट्न गयो र पछि चाहिँ हामीले अर्को बाटो अवलम्बन गर्नुपर्ने स्थिति आयो। त्यसकारणले यो आर्थिक कूटनीति कायम गर्नको लागि कूटनीति भनेको हामी भन्छौँ नि, जस्तो कूटनीति भनेको अहिले राजदूतहरू चलाउने, राजदूतहरूलाई चाहिँ आर्थिक कुराहरू मात्रै गर्लान्, किनभने हामीले सानो देश, हाम्रो शक्ति सीमित छ। त्यसै भएर यो सीमित शक्ति भएका सानो देशले कुनै आणविक काम गर्ने अथवा सामरिक काम गर्न त हामी सक्दैनौँ। त्यस्तो बेलामा के गर्ने त भन्दा बुद्धिले काम लिने, कूटनीतिले काम लिने हो। त्यो कूटनीति के हो त भन्दा आर्थिक कूटनीति हो देशको विकासको लागि। अहिले हामी जे चिच्याइरहेका छौँ, जे भनिरहेछौँ, जे कुरो सर्कुलर गरिराखेका छौँ, राष्ट्रको नीति बनाइरहेछौँ, त्यो कुरा त नारायण शाहले 30 वर्ष अगाडि नै भन्नुभयो। त्यस कारणले यस्ता महान राष्ट्रप्रेमी व्यक्तित्वको बारेमा यो थोरै समयमा हामीले जतिसुकै चिन्तन गरे पनि थोरै नै हुन्छ। अब यो सिङ्गो इतिहास, सिङ्गो जीवनी, सिङ्गो नेपालको अवस्थाको पहिचान गरिसकेपछि चिराफारा गर्नुभएका राजाराम सुवेदी जस्ता विद्वान के अरे इतिहासविद यहाँ हुनुहुन्छ। उहाँ जिन्दगीभरि इतिहासै पढाएर बस्नुभयो। अब यहाँ नेपालको संस्कृतिलाई चिराफारा गरेर राम्रैसँग अपरेसन गर्नुभएका जगमान गुरुङ जस्ता, उहाँले चाहिँ अहिले भर्खर पनि ब्राह्मण तपाईँले देब्रे अपसभ्य होइन सभ्य हुनुहोस् भनेर हेर्नुहोस् त, कति एउटा गुरुङ भनेर हुन्छ। जन्मना जायते शूद्र संस्कारात् द्विजो उच्यते वेदाभ्यासी भवेत् विप्रा ब्रह्म जानाति ब्राह्मण भनेको छ। ब्रह्म ज्ञान त्यो हो जसले चाहिँ कर्तव्य अकर्तव्य, यो गर्न हुने यो गर्न नहुने कुरालाई छुट्याउन सक्छ। त्यो ज्ञान भन्ने कुरो कुनै जाति विशेषसँग भाषा विशेषसँग सीमित हुँदैन। यसको कुनै सीमा बन्धन बााउन्ड्री केही पनि हुँदैन। जुनसुकै देशमा विद्वान सर्वत्र पूज्यते। आज जगमान गुरुङको पूजा ब्राह्मणहरूले पनि गर्नु परेको छ, क्षत्रियले पनि गर्नु परेको छ, सबै ब्राह्मण क्षत्रिय वैश्य शूद्र सबैको लागि, किनभने त्यो ज्ञानको पूजा हो नि त। कुनै जगमान गुरुङ एउटा हाट थालु मासुको पूजा गरेका त होइन, हामीले त्यो शरीरको पूजा गरेका त होइन, उहाँभित्र भएको ज्ञानको पूजा गरे हो। त्यस कारणले त्यो ज्ञान आर्जन गर्न सक्ने क्षमता चाहिँ आर्जन गर है भन्ने सन्देश, अन्यथा नगर है, देशमा भ्रष्टाचार नगर है भन्ने सन्देश दिने राजा शाहको बारेमा जतिसुकै मैले अघि निवेदन गरेँ, जतिसुकै लामो कुरा गरे पनि, घन्टौँ बोले पनि यो यही सीमाभित्र यही प्रतिशत राखेका हुन्छ। त्यस कारणले आज हामीले यो सम्झना मात्रै गरे हौँ। जयतु संस्कृतमले उहाँको सम्मानमा राष्ट्रलाई पनि एउटा सन्देश जाओस्। उहाँको चाहिँ अघि मैले निवेदन गरेँ नि, उहाँको चाहिँ जीवनी किन करिकुलमहरूमा सिलेबसहरूमा नराख्ने, उहाँको जीवनलाई एउटा संसारभरि फैलाउनु पर्ने ठाउँमा नेपालमै पनि फैलाउन नसकेर त्यसलाई खुम्च्याएर विभिन्न अब यी क्रिस्चियन भनौँ अथवा अरू भनौँ अथवा विदेशी भनौँ, यिनीहरूको चाहिँ नि लहै लागेर यिनीहरूको दाना पानीमा आफ्नो तलब भत्ता सम्झिएर यस्ता काम नगर्नु चाहिँ नि वास्तवमा राष्ट्रको लागि राम्रो हुँदैन, दीर्घकालीन हित पनि छैन। अब यो तत्काल फाइदाको लागि कसैले गरे होलान्, त्यसैको पछि लागियो होला, त्यसो गर्नु हुँदैन। अब यही आवाज गुन्जन गरौँ। यस्तै कुरा चाहिँ यो जनमतलाई चाहिँ नि अलिअलि गरेर हामी जतिजना जुट्या छौँ यसलाई चाहिँ नि यो फ्ल्यास पनि भएको छ, लाइभ पनि भएको छ, विभिन्न सेयर गरेर हेरिरहनु भएको छ। त त्यो माध्यमबाट हाम्रो सन्देश, हाम्रो चाहना संस्कृतमले संस्कृतिको विकास, नेपालको हित गर्ने व्यक्तित्वहरूको स्मरण गर्नको लागि यो कार्यक्रम आयोजना गरे हो। यो कार्यक्रममा यहाँहरू जो आइदिनु भयो, आफ्ना मन्तव्यहरू राखिदिनु भयो र कार्यक्रमलाई सफल बनाइदिनु भयो, उत्साहवर्धन गरिदिनु भयो, प्रश्न सोध्नुभयो, आफ्ना भावनाहरू राख्नुभयो र त्यसको लागि बडो मसिनो तरिकाले सानो सानो उदाहरण दिएर, मिठा उदाहरण दिएर चाहिँ नि जुन सम्बोधनहरू भए वृद्धि र मसी वृद्धि भनेर, ती सब कुराहरूलाई स्तुत्य सम्झिँदै यी मन्तव्यहरू राखिदिनु हुने विद्वानहरूप्रति आभार व्यक्त गर्दै
सबै जो जुट्नु भएको छ यहाँहरू सबैलाई कृतज्ञता धन्यवाद निवेदन गर्दै अब आजको चाहिँ यो कार्यक्रम यही समापन भएको अनुरोध गर्छु, जानकारी गराउँछु। अब सबैलाई पुनः फेरि हाम्रा कार्यक्रमहरूमा यसै गरी जुटिदिने अनुरोध पनि गर्दै यो कार्यक्रम यही समाप्त गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति।